लेक्चरमा होइन हामीले हिजोसम्म चाहिँ हामी लास्ट दुईवटा लेक्चर्समा चाहिँ मेनली इन्ट्रोडक्सन टु सी र मेनली कन्ट्रोल फ्लो स्टेटमेन्टहरू होइन कन्ट्रोल फ्लोको बारेमा इफ स्टेटमेन्ट र लुप स्टेटमेन्टहरूको बारेमा पढियो होला होइन सायद फङ्सनल बारेमा त्यति धेरै इन्ट्रोडक्सन भयो अथवा भएन होला एक्ज्याक्टली थाहा भएन त्यसैले हामी चाहिँ बेसिकली स्टार्ट गर्दाखेरि चाहिँ फङ्सनको इन्ट्रोडक्सनबाट स्टार्ट गरौँ है त सो फङ्सन भनेको चाहिँ होइन प्रोग्रामिङ गर्दाखेरि एउटा कन्सेप्ट छ जसमा चाहिँ बेसिकली के हो भन्दाखेरि फङ्सनले चाहिँ होइन कुनै पनि बन्च अफ कोड हुन्छ नि कुनै पनि सपोज पर्टिकुलर बन्च अफ स्टेटमेन्ट छ जुन एउटा पर्टिकुलर टास्क पर्फर्म गर्छ होइन हो त्यो टास्कलाई चाहिँ ग्रुप गरेर चाहिँ हामीलाई इजिली एउटा भनौँ न एउटा नाम ग्रुप गरेर दिन्छ कि जस्तै यदि होइन राम्रोसँग सुरुबाट हेर्न थाल्यो भने जस्तै है त सपोज मलाई एउटा कोड गर्नु छ होइन इक्जाम्पलको रूपमा हेर्दाखेरि चाहिँ सपोज मलाई एउटा कोड गर्नु छ जसमा चाहिँ मैले के गर्न चाहन्छु भन्दाखेरि चाहिँ एउटा पर्टिकुलर नम्बर चाहिँ प्राइम हो कि होइन भनेर चेक गर्न चाहन्छु है त त्यस्तो केसमा चाहिँ के हुन्छ भन्दाखेरि जेनरली अब एउटा अप्रोच के हुनसक्छ भन्दाखेरि त्यसमा आवाज आइरह होइन सबै ठिक छ नि रमेश राम्रै छ राम्रै छ ओके सो एउटा अप्रोच चाहिँ होइन स्टार्ट गर्दाखेरि जेनरली एउटा अप्रोच के हुनसक्छ भन्दाखेरि हामीले होइन मेन फङ्सन भएर एउटा मेन फङ्सन डिक्लेयर गऱ्यौँ र त्यसमा चाहिँ एउटा पर्टिकुलर नम्बर छ जुन चाहिँ हामीले चेक गर्नु छ त्यसको लागि चाहिँ मैले होइन यो पर्टिकुलर एल्गोरिदम लिन सक्छु होइन यो एल्गोरिदमले चाहिँ के गर्छ भन्दाखेरि बेसिकली त्यो इज प्राइम भनेको चाहिँ एउटा इन्टिजर भ्याल्यु हो जुनले चाहिँ यसलाई चाहिँ मैले काइन्ड अफ हुन्छ यसले चाहिँ प्राइम हो कि होइन भनेर स्टेट जनाउँछ कि यस्तै यसको भ्याल्यु हामीले हिजो पनि डिस्कस गरियो होला नि होइन जस्तै कुनै पनि सीमा चाहिँ कुनै पनि इन्टिजर भेरिएबलको भ्यालु चाहिँ यदि कुनै पनि भ्यालु जेरो बाहेक अरू कुनै पनि भ्यालु छ भने चाहिँ त्यो चाहिँ लाइक ट्रु ट्रु अथवा पोजिटिभ आई मिन ट्रु भनेर मानिन्छ र यदि जेरो छ भने चाहिँ फल्स भनेर मानिन्छ नि मैले त्यही फ्याक्टर युज गरेर चाहिँ यसले चाहिँ यो नम्बरको यो नम्बर चाहिँ प्राइम हो कि होइन भनेर चाहिँ इन्डिकेट गर्नलाई युज गरेको छु है त बेसिकली सो इज मैले इनिसियली के स्टार्ट गरेर जेनरली चाहिँ मैले के अज्युम गरेर चलेछु भन्दाखेरि चाहिँ यो नम्बर प्राइम हो होइन यसले त्यही भन्छ होइन इज प्राइम यस होइन वान भनेको यस इट इज अ प्राइम अब चाहिँ म चेक गर्छु कि होइन कुन कन्डिसनले चाहिँ यसलाई प्राइम हुन दिन्न त हो त्यो बेसिकली हो यो एल्गोरिदम अप्लाई गरेको है त बेसिकली यसमा गर्न भन्दाखेरि यस्तै टु कुनै यस्तै वानले त सबलाई डिभाइड हान्छ र चाहिँ त्यो पर्टिकुलर नम्बरले सबलाई डिभाइड हान्छ होइन र यदि त्यो नम्बरलाई चाहिँ वानले अथवा यसले बाहेक अरू कुनै पनि नम्बरले यदि डिभाइड हान्यो डिभाइड गर्यो भने चाहिँ पर्फेक्टली डिभाइड गर्यो भने चाहिँ त्यो नम्बर चाहिँ प्राइम हुन्न होइन सो मैले चाहिँ लुप एउटा डिक्लेयर गरेको छु जसमा चाहिँ टुदेखि त्यो नम्बरभन्दा एक स्टेप तलसम्म जान्छ होइन त्यो नम्बरभन्दा एक नम्बर सानोसम्म जान्छ र एभ्री नम्बर चेक गर्दै जान्छ र यदि कुनै पनि पोइन्टमा चाहिँ कुनै पनि नम्बरले यदि डिभाइड गर्यो भने कुनै पनि भ्यालु फाइलले डिभाइड गर्यो भने चाहिँ त्यो प्राइम छैन भनेर ब्रेक गरे है त हो सो फार सो गुड है यसले चाहिँ पर्सेन्टेज अपरेटरको यसरी रिभाइज गरिदियो न कसैले बिर्सियो होला ए बेसिकली यो पर्सेन्टेज भनेको चाहिँ एउटा मोड्युलस अपरेटर पनि भन्छ होइन मोड्युलर अर्थमेटिक भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै पनि नम्बरलाई होइन सपोज मसँग एउटा नम्बर यन छ जुनलाई चाहिँ मैले यमले डिभाइड गर्छु है त कुनै कुनै केसमा चाहिँ के हुन्छ भन्दाखेरि यन चाहिँ पर्फेक्टली यनलाई चाहिँ पर्फेक्टली यमले डिभाइड गर्छ है त सपोज मसँग नम्बर सिक्स छ है त यो सिक्स नम्बरलाई नम्बर सिक्सलाई चाहिँ टूले पर्फेक्टली डिभाइड गर्छ होइन र मैले सिक्स बाई टू गरेँ भने चाहिँ होइन भ्यालु समथिङ भ्याल्यु आउँछ र रिमाइन्डर जेरो आउँछ नि होइन तर कुनै कुनै केसमा चाहिँ सपोज सिक्सलाई मैले यो बाहेक अरू कुनै नम्बर सपोज फुल्ली डिभाइड गरेँ भने चाहिँ पर्फेक्ट डिभाइड गर्दैन होइन हो मोड्युलर त्यो यो मोड्युलस अपरेटरले के गर्छ भन्दाखेरि चाहिँ त्यो डिभाइड गरेपछि रिमाइन्डर भ्यालु दिन्छ कि हामीले डिभिजन गरेपछिको भ्यालु होइन कि डिभाइड गरेपछिको भ्यालु दिन्छ होइन बेसिक त्यही त्यही हो र हो त्यसलाई इम्प्लिमेन्ट त्यसै गरी हामीले यहाँ जस्तै हेर्न सक्छौँ कि होइन म नम्बरलाई टुदेखि त्यो एक नम्बर त्यो चेक गर्नुपर्ने नम्बरसम्म भन्दा एक स्टेप तलसम्म गएको छु र त्यसलाई चाहिँ मोड्युलस बाई आई गरेको छु भन्नाले चाहिँ त्यो नम्बरलाई आईले डिभाइड गरेपछि रिमाइन्डर कति हुन्छ होइन यदि रिमाइन्डर जेरो भयो भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ त्यो नम्बरलाई चाहिँ त्यो हामीले कन्सर्न नम्बरलाई चाहिँ त्यो नम्बरसम्म चेक गर्दै आउँदाखेरि कुनै पनि नम्बरले डिभाइड गर्यो पर्फेक्टली डिभाइड गर्यो भन्न खोज्यो यसले होइन सो यो चाहिँ बेसिकली हाम्रो एल्गोरिदम भयो होइन प्राइम नम्बर चेक गर्नलाई होइन यदि मेरो काम यति मात्रै हुन्थ्यो भने मलाई खासै समस्या हुन्थेन है तर जेनरली के हुन्छ भन्दाखेरि होइन प्रोग्राममा सपोज प्रोग्राम गर्दै गयो होइन हामीले र यो प्राइम चेक गर्नुपर्ने कुनै पनि नम्बर चाहिँ प्राइम हो कि होइन भनेर चेक गर्नुपर्ने सक्ने कन्डिसन चाहिँ हामीले धेरैचोटि आउन सक्छ भन्नु गर्छ चाहिँ होइन यदि सपोज मसँग मैले यो नम्बर नम्बर सिक्सटीनलाई चेक गरेँ होइन प्राइम हो कि होइन भने त र एकचोटि यसलाई रन गरेर पनि हेरौँ है त बेसिकली के हुन्छ
मैले डिबग गरेर रन गरेँ होइन, र यो ब्रेक पोइन्टसम्म जाँदाखेरि चाहिँ होइन लास्टमा प्राइमको भ्यालु जेरो भयो होइन, त्यसको अर्थ चाहिँ यो नम्बर चाहिँ प्राइम होइन। तर यसको सट्टामा यदि हामीले सपोज फर इन्स्टेन्स 17 राखेर मैले यदि बिल्ड रन गरेको भए के हुन्थ्यो भन्दाखेरि इज प्राइमको भ्यालु 1 हुन्थ्यो होइन, भन्नुको अर्थ चाहिँ यो प्राइम हो। सो यो प्रोग्रामले चाहिँ काम चाहिँ गरेको है त हामीले चाहेअनुसार। तर मानौँ कि मसँग होइन कुनै कारणले गर्दा सपोज मसँग अर्को एउटा नम्बर आयो है त, सपोज एनदर नम्बर चाहिँ सपोज कुनै अर्को नम्बर चेक गर्नु पऱ्यो कि, नम्बर 7 पहिलाको एउटा नम्बर चेक गर्नु पऱ्यो, चेक भइसक्यो होइन, तर त्यसपछि सपोज अर्को नम्बर पनि फेरि चेक गर्नु पऱ्यो होइन, र त्यो चाहिँ कस्तो पऱ्यो भन्दाखेरि होइन कन्डिसन अनुसार सपोज पछि गएर त्यही कोडमै केही समय पछि गएर चेक गर्नु पऱ्यो कि। अब त्यो चेक गर्नुपर्ने प्रब्लम आउँदाखेरि मैले के गर्न सक्छु भन्दाखेरि एउटा तरिका चाहिँ सपोज त्यो नम्बरलाई लेखेँ फेरि र यो कोडलाई होइन बेसिकली कपी पेस्ट गर्न सक्छु होइन, हुन त टेक्निकली भन्दाखेरि सपोज यति कुरालाई कपी गरेँ यहाँ गएर पेस्ट गरेँ है त, र यो नम्बर फेरि मैले यो नम्बरलाई चाहिँ अनि मैले अघि नै कोड गरे अनुसार यहाँ नम्बर लेखेर कोड गरेछु, हार्ड कोड गरेछु होइन, र यो नम्बरले गर्दा के समस्या हुन्छ भन्दाखेरि मैले यसको भेरिएबलको नाम त एनदर नम्बर छ भनेपछि मैले यसलाई पनि करेक्ट गर्नुपर्छ भनेपछि के गर्नु पऱ्यो भन्दाखेरि यसलाई पनि नम्बर इजिकल टु एनदर नम्बर हुनाले अब चाहिँ मैले प्राइम चेक गर्न खोजेको नम्बर चाहिँ अर्कै नम्बर हो, त्यसलाई पनि यो इम्प्लिमेन्ट गरेँ र टेक्निकली यसले काम पनि गर्छ होइन। तर समस्या चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पहिलो कुरो त हामीले मेनभित्र एउटै कोडलाई अननेसरी रिपिट गरिरहेको छौँ है होइन, र अर्को समस्या के आउँछ भन्दाखेरि यदि मैले चाहिँ सपोज यो यो पर्टिकुलर एल्गोरिदममा होइन सपोज मैले पछि गएर थाहा पाएँ कि कहीँ गएर केही कारणले गर्दा केही मिस्टेक भयो अथवा केही कुनै कुनै तरिकाले कुनै इम्प्रुभमेन्ट ल्याउन सक्छु है त, सपोज केही अप्टिमाइजेसन अथवा केही गर्न सक्छु, हो त्यो बेलामा चाहिँ मैले यो सबै रेप्लिकेटेड प्रत्येक यो डुप्लिकेट कोडहरूमा होइन रिडन्डेन्ट कोडहरूमा चाहिँ स्टेप बाई स्टेप पालै पालो चेन्ज गर्नुपर्छ होइन। हो योभन्दा बेटर तरिका के हुन्छ भन्दाखेरि चाहिँ होइन कि मैले यसलाई चाहिँ फङ्सन इम्प्लिमेन्ट गरेर कस गर्नु होइन, फङ्सन चाहिँ ल फङ्सन चाहिँ बेसिकली कसरी इम्प्लिमेन्ट, त्यो चाहिँ बेसिकली होइन फङ्सनको स्वरूप होइन जेनरल फर्म हो कसरी डिफाइन गरिन्छ भनेर त्यो चाहिँ म बेसिकली कोडै गरेर देखाउँछु है त। सपोज के गर्छ बेसिकली कसरी स्टार्ट हुन्छ भन्दाखेरि चाहिँ फङ्सनको चाहिँ फङ्सनमा मेनली होइन तिनवटा एस्पेक्ट हुन्छ है त, ल सपोज है त त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ फङ्सन चाहिँ नाम हुन्छ है त, फङ्सनको चाहिँ नामले चिनाउँछ कि फङ्सनले चाहिँ यो नामको फङ्सनले पट्टि काम गर्छ, जस्तै यो आइडेन्टिफायर जस्तै हो होइन, जस्तै यो भेरिएबलको नाम जस्तै हो काइन्ड अफ होइन, टेक्निकली त्यो एक्ज्याक्टली होइन तर पनि त्यस्तो भनौँ बुझ्न सकिन्छ अहिलेको लागि है त, सपोज नाम है त, त्यो नाम चाहिँ मैले सपोज अहिलेको लागि के डिक्लेयर गर्दाखेरि इज प्राइम भन्ने फङ्सन नाम चाहिँ इज प्राइम भएको है त फङ्सनको, र फङ्सनको अर्को डिफाइनिङ क्यारेक्टर भनेको चाहिँ यसको रिटर्न टाइप भन्ने हुन्छ है। रिटर्न टाइप भनेको चाहिँ बेसिकली के हो भन्दाखेरि चाहिँ फङ्सनले जेनरली कुनै पनि सेटअप अपरेसनहरू गर्छ नि, कुनै पनि सेटअप स्टेटमेन्ट अपरेसनहरू गरेपछि चाहिँ त्यो अपरेसनको रिजल्ट चाहिँ के हो भनेर चाहिँ हामीले होइन इन्डिकेट गर्छ क्या, जेनरली चाहिँ रिटर्न टाइपले त्यो इन्डिकेट गर्छ होइन, त्यो अपरेसनमा त्यो पर्टिकुलर सेटअप एक्सनहरू अथवा उसहरू गरिसकेपछि चाहिँ हुन्छ। जस्तै यो पर्टिकुलर केसमा चाहिँ यो रिटर्न टाइप के हुनसक्छ भन्दाखेरि चाहिँ हामीले यहाँ गरे अनुसार इज प्राइम भनेको भ्यालु छ नि, जसले चाहिँ जनाउँछ कि हाम्रो नम्बर प्राइम हो कि होइन, हो त्यो अहिलेको केसमा चाहिँ हाम्रो इन्टिजर हुनसक्छ रिटर्न टाइप हो, र चाहिँ फङ्सनलाई चाहिँ यो पर्टिकुलर फङ्सनभित्र पर्ने सबै स्टुडेन्टहरूलाई चाहिँ हामीले दुईवटा कर्ली ब्रेसेसको बिचमा राखेर ग्रुप गरिन्छ। यसले के जनाउँछ भन्दाखेरि चाहिँ यो कर्ली ब्रेसेसभित्र भएको सबै स्टेटमेन्टहरू इज प्राइम भन्ने फङ्सनको पार्ट हो भनेर जनाउँछ है त। सो मैले अहिलेको लागि चाहिँ यो सबै कोडलाई चाहिँ कपी गरेर यो फङ्सनमा गरेर पेस्ट गरेँ है त। सो सर र होइन हजुरहरूले पनि देखाउनु हुन्छ होला यहाँ अहिलेको नम्बरमा चाहिँ यो रेड हाइलाइट गरेको नि होइन, तलपट्टि अन्डरलाइन भएछ नि, हो यसले चाहिँ एउटा केही मिस्टेक भन्नु चाहिँ होइन, जस्तै यो मिस्टेक चाहिँ के होला त मोस्ट लाइकली जस्तै गेस गर्न पर्दाखेरि कि यो फङ्सनलाई चाहिँ होइन हामीले डिफाइन त गऱ्यौँ कि यो फङ्सनले प्राइम चेक गर्छ है त, तर प्राइम चाहिँ कुन नम्बरलाई प्राइम चेक गर्ने भनेर चाहिँ कुन नम्बरलाई प्राइम चेक गर्ने भनेर चाहिँ हामीले कुनै पनि एउटा
कुनै तरिकाले यो फङ्सनलाई भन्नु पऱ्यो कि हामीले कुन नम्बरलाई प्राइम हो कि होइन चेक गर्न खोज्दैछौँ हो। त्यसको लागि चाहिँ एउटा फङ्सन, अर्को एउटा डिफाइनिङ क्यारेक्टरिस्टिक के हुन्छ भन्दाखेरि हामीले फङ्सनलाईमा चाहिँ चाहेअनुसार त्यसमा चाहिँ भ्यालुहरू पास गर्न मिल्छ कि। त्यो भ्यालुहरूलाई चाहिँ टेक्निकली प्यारामिटर्स भनेर भन्छ होइन। हो त्यो प्यारामिटर्सहरू चाहिँ के हो भन्दाखेरि जेनरली सपोज हामीले यो मेन फङ्सनमा बसेर हामीले कुनै पनि मेन फङ्सनमा बसेर होइन यो अथवा हामीले यो मेन एक्जिक्युसन हुँदैछ मेन फङ्सन त्यहाँ बसेर कुनै पनि फङ्सनलाई कल गऱ्यौँ भने त यो केसमा सपोज इज प्राइम फङ्सनलाई कल गऱ्यौँ भने हामीले चाहिँ केही तरिकाले होइन बेसिकली यो फङ्सनसँग कम्युनिकेट गर्ने तरिका हो कि हाम्रो चाहिँ। सपोज यो कल गर्दाखेरि मैले योसँग कम्युनिकेट गर्ने कि यसलाई चाहिँ कुनै कुरा इन्फर्मेसन भन्ने अथवा कुनै बेसिकली कम्युनिकेट गर्ने तरिका हो भनेर बुझ्न सकिन्छ होइन। र यो प्यारामिटर चाहिँ हुन चाहिँ अप्सनल हो होइन, टेक्निकली पास गर्न पनि सकिन्छ नगर्न पनि सकिन्छ। तर हाम्रो यो पर्टिकुलर इम्प्लिमेन्टेसनमा चाहिँ हामीले पर्टिकुलर जुन प्रब्लम सल्भ गर्दैछौँ त्यसमा चाहिँ हामीले प्राइम चेक गर्नु छ होइन, नम्बर कुनै पनि नम्बर चाहिँ प्राइम हो कि होइन भनेर चेक गर्नु छ होइन। त्यो केसमा चाहिँ मोस्ट लाइकली होइन एज यु क्यान गेस हामीले चाहिँ कुनै तरिकाले यो नम्बर चाहिँ यसमा पठाउनु पऱ्यो होइन। त्यो पठाउनलाई चाहिँ हामीले के गरिन्छ भन्दाखेरि चाहिँ यो नेमको साइडमा चाहिँ दुइटा स्मल ब्राकेट्सभित्र चाहिँ भ्यालुजहरूको उस देखिन्छ। तर भ्यालुजहरू पठाउँदाखेरि चाहिँ हजुरले कुरा पनि भयो होला होइन, भ्यालुहरूको चाहिँ जेनरली सीमा चाहिँ टाइप डाटा टाइप भनेर भन्छ कि होइन, जसले चाहिँ चिनाउँछ कि भ्यालुको कस्तो प्रकारको भ्यालु हो भनेर होइन। यो केसमा चाहिँ अभियसली हाम्रो नम्बर हो, त्यसैले यहाँ चाहिँ आइएनटी नम्बर भनेर पास गर्न सकिन्छ होइन। हो यो नम्बर पास गर्नको लागि चाहिँ अब हामीले यो फङ्सन बेसिकली डिक्लेयर गऱ्यौँ होइन। र यो फङ्सनमा अर्को एउटा होइन, यो बेसिकली यसले चाहिँ बेसिकली होइन यो फङ्सन डिक्लेरेसन स्टाइल हो होइन, कसरी फङ्सनलाई डिफाइन कसरी गर्ने होइन, कोडमा कसरी लेख्ने भन्ने स्टाइल हो। र अर्को कुरा चाहिँ मैले अघि नै कुरा गर्थेँ कि इन्टिजर यो सुरुमा लेखेको आइएनटी छ नि फङ्सनको अगाडि लेख्ने हो, यो भनेको चाहिँ फङ्सन रिटर्न टाइप हो होइन। यसले चाहिँ कुनै पनि यो फङ्सनले रिटर्न गर्छ भनेर भन्छ। तर हामीले यो फङ्सनमा होइन यहाँभित्र कोड त लेखेँ मैले, कोड त उस गरेँ जसले चाहिँ चेक गर्छ कि यो फङ्सन नम्बर प्राइम हो कि होइन भनेर। त्यो नम्बर चेक गरिसकेपछि चाहिँ हामीले चाहिँ त्यो भ्यालु चाहिँ कुनै तरिकाले पठाउनुपर्छ होइन उसबाट। हो रिटर्न गर्नको चाहिँ एउटा इम्पोर्टेन्ट स्टेटमेन्ट छ यो फङ्सनभित्र लेख्नुमा, त्यो भनेको चाहिँ रिटर्न स्टेटमेन्ट होइन। यसले चाहिँ बेसिकली के जनाउँछ, रिटर्न भनेको हाम्रो हिजो पनि आयो होला होइन हजुरहरूले कुरा गर्दाखेरि, आई मिन फर्स्ट सेसनमा अथवा त्यसमा चाहिँ रिटर्न जेरो लेखिन्छ नि जेनरली। यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ मेन फङ्सनले रिटर्न गरेको भ्यालु हो नि त यो होइन। त्यो रिटर्नले चाहिँ यो स्टेटमेन्टले चाहिँ के गर्छ भन्दाखेरि फङ्सनले चाहिँ रिटर्न गर्छ कि होइन। फङ्सन यो फङ्सनले चाहिँ जस्तै मेन फङ्सनले इन्टिजर रिटर्न गरे जसरी हाम्रो यो इज प्राइम फङ्सनले पनि इन्टिजर भ्यालु रिटर्न गरेको, र इन्टर रिटर्न गर्नको लागि चाहिँ हामीले भ्यालु लेखिन्छ। यो केसमा चाहिँ हामीले के रिटर्न गर्नुपर्ने छ त, इज प्राइम भन्ने होइन, जसले चाहिँ जनाउँछ कि हाम्रो नम्बर प्राइम हो कि होइन भनेर होइन त। सो यसमा चाहिँ इज प्राइम भन्ने मैले रिटर्न गरेँ हो। सो मैले होइन एकदम एउटा बेसिकली यति यति पार्ट चाहिँ मेरो एउटा फङ्सनको पार्ट होइन, फङ्सन नाम इज प्राइम भन्ने फङ्सन जुनले चाहिँ एउटा नम्बर चाहिँ लिन्छ होइन, एउटा नम्बर लिन्छ यो आइएनटी नम्बर भन्ने, यो नम्बर भन्ने नाम भएको भेरिएबल लिन्छ। त्यो लिएपछि चाहिँ यसले सर्टेन नम्बर अफ होइन यो सर्टेन प्रोसेस गर्छ होइन, सर्टेन एल्गोरिदम रन गर्छ, जुन एल्गोरिदमले चाहिँ फाइनली हामीलाई भन्छ कि त्यो नम्बर चाहिँ यो हामीले चेक गर्न खोजेको नम्बर चाहिँ प्राइम हो कि होइन भनेर। त्यो कुरा चाहिँ हामीले रिटर्न स्टेटमेन्ट युज गरेर चाहिँ मेन फङ्सनमा उस गरिन्छ होइन। सो हजुरले दुइटा कुरा होइन, एउटा दुइटा कुरा चाहिँ नोट गर्नुपर्ने कुरा के भन्दाखेरि, प्यारामिटर भनेको चाहिँ हामी मेन फङ्सनले होइन, सो यो जेनरली जुन फङ्सनमा बसेर हामीले कल गरिन्छ नि, पहिला सुरु यसो गरौँ है त, यो हामी मैले यो लेखेको अननेसेसरी डुप्लिकेट कोडहरू चाहिँ यो फालिदिन्छु होइन, मेन मेन फङ्सनभित्र भएको होइन कोडहरू, जस्तै मेनको मेनभित्र भएको सबै कोड अहिले मेन सबै खाली गरौँ है त। सो बेसिकली मसँग यति स्टेटमेन्ट छ होइन, मेनमा हुनुपर्ने रिटर्न जेरो चाहिँ छ ल मसँग बेसिकली। अहिले मेरो यो कोड बेसमा टोटली के पार्ट छ भन्दाखेरि, एउटा फङ्सन छ जसको नाम चाहिँ इज प्राइम छ, जुन चाहिँ मैले डिफाइन गरेको छु कि कुनै नम्बर लिन्छ र त्यो नम्बर चाहिँ प्राइम हो कि होइन भनेर फाइन्ड आउट गरेर मलाई पठाउँछ हो। सो अब चाहिँ मेन फङ्सनमा चाहिँ अहिले केही छैन है त। सो मेन फङ्सनमा गएर चाहिँ हामीले अब कोड गरौँ है त। सपोज मसँग इन्ट भन्ने नम्बर एउटा इन्टिजर नम्बर छ जुनको भ्यालु चाहिँ 17 छ हो। अब चाहिँ मैले के गर्छु भन्दाखेरि चाहिँ हरेकलाई चाहिँ यसको नाम चाहिँ
सही त मैले केही लाइनहरू लेखेँ होइन यसमा, म एक्सप्लेन गर्छु यो मैले के के गरेँ भन्दाखेरि. सो यो त हजुरले बुझ्नु होला, यो चाहिँ हाम्रो कन्सर्न नम्बर हो जुन चाहिँ हामी चेक गर्न चाहन्छौँ कि प्राइम हो कि होइन भनेर. र यो चाहिँ हाम्रो भेरिएबल हो जुनमा चाहिँ मैले यो यसले रिटर्न गरेको, हाम्रो फङ्सनले चाहिँ एउटा इन्टिजर रिटर्न गर्छ भनेर भनेपछि मैले हो त रिटर्न गरेको इन्टिजर भ्यालु चाहिँ लिन्छ होइन, यसको नाम चाहिँ मैले प्राइम हो कि नाइ भनेर लेखेँ अहिलेको लागि होइन. बेसिकली यो फङ्सन नाम र यसमा कन्फ्युजन नहोस् भनेर मैले चेन्ज गरेको हो. सो प्राइम हो कि नाइ इज इक्वल टु इज प्राइम है त, इज प्राइम यनो यनोमा चाहिँ 17 हुन्छ बेसिकली. सो दुइटा कुरा नोट गर्नुपर्ने कुरा है त, यो फङ्सनमा भएको यो प्यारामिटर भनेको चाहिँ यो हाम्रो यो मेन फङ्सन जुन छ नि जुनमा बसेर मैले यो इज प्राइम भन्ने फङ्सनलाई कल गरेपछि यो भनेको चाहिँ कल गर्ने सिन्ट्याक्स हो कि. कल गर्न चाहिँ के गर्छु भन्दाखेरि मैले मेन फङ्सनभित्र बसेर इज प्राइम भनेर नाम लेख्छु र नामको उस गर्छु होइन. मैले टेक्निकली यो प्राइम इजिकल टु इक्वल गर्नुपर्छ होइन, मेनली कलिङ गर्ने सिन्ट्याक्स भनेको चाहिँ इज प्राइम नाम लेख्ने हाम्रो फङ्सनको, इज प्राइम भन्ने फङ्सनको नाम लेखेँ मैले यहाँ र एउटा भ्यालु पास गरेँ है त, यो चाहिँ कलिङ सिन्ट्याक्स भनेर भन्छ कि यसलाई चाहिँ. यो फङ्सन चाहिँ कल गरेको, मैले मेन फङ्सनबाट यो फङ्सनलाई कल गरेको भन्नाले चाहिँ प्रोग्राम एक्जिक्युट हुँदै गयो, यो पोइन्टमा गएपछि चाहिँ ल इज प्राइम भन्ने फङ्सनलाई एक्जिक्युट गर अथवा इज प्राइम भन्ने यो यो पोर्सनको कोड चाहिँ रन गर र मलाई फाइन्ड आउट गरेर भन् कि यो यो यनो यनोमा स्टोर भएको नम्बर चाहिँ प्राइम हो कि होइन भनेर होइन. हो यो फङ्सनमा चाहिँ यो फङ्सनले चाहिँ उस भ्यालु रिटर्न गर्छ भनेर भनेको थिएँ मैले इन्टिजर भ्यालु, त्यही त्यसको लागि चाहिँ मैले प्राइम प्राइम हो कि नाइ इजिकल टु इज प्राइम भनेर लेखेँ है त. सो इज प्राइम भन्ने फङ्सनले चाहिँ इन्टिजर भ्यालु रिटर्न गर्छ हो त्यही अनुसार, त्यसै कारणले मैले इन्ट भन्ने एउटा इन्टिजर टाइपको भेरिएबलमा यसको भ्यालु स्टोर गरेँ. सो दुइटा के कुरा चाहिँ याद गर्नुपर्ने है त प्राइममा, जस्तै यो फङ्सनको बारेमा चाहिँ यो प्यारामिटर भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो कलिङ फङ्सन के जुन यो मेन फङ्सन कल गर्छ त्यसलाई कलिङ फङ्सन भनेर भन्छ होइन, र यो जुन फङ्सनलाई कल गरिन्छ त्यो फङ्सन कल्ड फङ्सन हो होइन. सो कलिङ फङ्सनबाट यो मेन फङ्सनले चाहिँ फङ्सनसँग कम्युनिकेट गर्ने तरिका, बेसिकली कम्युनिकेट दुइटा तरिकाले गर्छ, एउटा रिटर्न भ्यालुले गर्यो र प्यारामिटरले गर्यो. प्यारामिटरबाट चाहिँ हामीले मेन फङ्सनबाट यसमा भ्यालु पठाउँछौँ र यो रिटर्न भ्यालुबाट चाहिँ हामीले फङ्सनबाट यो हाम्रो कल गरेको फङ्सन जुन मेन फङ्सन छ हो त्यसमा भ्यालु पठाउँछौँ कि. हो सो भन्नाले यो प्राइम हो कि नाइ भन्ने भेरिएबलमा स्टोर भएको भ्यालु चाहिँ भनेको प्राइम यो फङ्सनले पठाएको भ्यालु, र यो नो भनेको चाहिँ यनो भनेको जुन नम्बर छ हाम्रो त्यो चाहिँ फङ्सनमा पठाउने भ्यालु हो. बेसिकली फङ्सनले काम चाहिँ यसरी गर्छ होइन. सो फङ्सनमा भनेको बेसिकली तिन चारवटा मेन कम्पोनेन्ट है त, एउटा चाहिँ नाम जुनले फङ्सनलाई डिनोट गर्छ है त, फङ्सन नाम भनेको आइडेन्टिफायर पनि भन्छ. फङ्सनको अरू डिफाइनिङ क्यारेक्टरिस्टिक भनेको चाहिँ एउटा यसको प्यारामिटर लिस्ट होइन, खासमा यो प्यारामिटर चाहिँ होइन प्यारामिटर भनौँ न अहिलेको लागि, प्यारामिटर्स हुनु चाहिँ टेक्निकली यो प्यारामिटर एउटा प्रोपर्टी र अर्को चाहिँ रिटर्न टाइप भनेर भन्छ त्यो अर्को प्रोपर्टी, र रिटर्न गर्नको लागि यो रिटर्न भन्ने स्टेटमेन्ट इम्पोर्टेन्ट, र अरू भनेको चाहिँ हाम्रो अरू नेसेसरी कोड जुनले चाहिँ एउटा पर्टिकुलर सेट अफ एक्सन एउटा पर्टिकुलर एल्गोरिदम इम्प्लिमेन्ट गर्छ अथवा केही प्रोसेस गरेर हामीलाई बताउँछ है त. हो यो गरेर फाइदा के भयो भन्दाखेरि हाम्रो अघिको प्रब्लम अनुसार अब मैले सपोज कुनै पनि अर्को नम्बर आयो है त मसँग, सपोज आइएनटी एनदर नम्बर इजिकल टु सपोज 97 हो, अघि जस्तो हामीले होइन नम्बर लेखेको कारणले धेरै कुरा चेन्ज गर्नु परेको छ नि, अब चाहिँ हामीले सिम्पली के गर्न सकिन्छ भन्दाखेरि चाहिँ प्राइम हो कि नाइ इजिकल टु इज प्राइम बेसिकली फङ्सनलाई फेरि कल गरेँ र यो उसको सट्टामा चाहिँ सिधै एनदर नम्बर भनेर पास गरिदियो भने यो उस गर्छ कि होइन. अघिको काम धेरै हदसम्म सजिलो भयो नि त होइन. र अर्को एउटा फाइदा के भन्दाखेरि कोड डुप्लिकेसन पनि सजिलो भयो हामीलाई होइन, भन्नाले अननेसेसरी कोड कपी पेस्ट गरिरहनु परेन र हेर्दाखेरि पनि अलिकति होइन आइमिन अलिकति बढी रिडेबल पनि भयो कि काइन्ड अफ होइन. जस्तै भन्नाले यदि मैले यो प्राइम पत्ता लगाउने कुरालाई एउटा पर्टिकुलर एउटा छुट्टै एन्टिटीको रूपमा सेपरेट गरेर राखेपछि के भयो भन्दाखेरि चाहिँ मैले बेसिकली मैले पढाए जस्तै भयो कि, जस्तै ल है त नम्बर छ 17 जुन चाहिँ जुनमा चाहिँ मैले प्राइम हो कि नै भन्ने भेरिएबल डिक्लेयर गरेर त्यसको स्टोर गर्न चाहेँ चेक गर्नलाई कि यो भ्यालु प्राइम हो कि होइन भनेर. सो त्यो भ्यालु चाहिँ मैले इज प्राइम फङ्सन कल गरेँ त्यो भ्यालु पास गरेर, जसले चाहिँ मलाई थाहा छ कि के गर्छ आइमिन मैले यसलाई टोटली डिफाइन गरेर छोडिसकेपछि मैले खासै कन्सर्न पनि हुनु पर्दैन कि एक्ज्याक्टली कसरी काम गर्छ भनेर. मैले बेसिकली यति मात्रै बुझे हुन्छ कि यो फङ्सनले मलाई नम्बर लिन्छ र मलाई बेसिकली बताउँछ कि प्राइम हो कि होइन भनेर. सो इज प्राइममा भ्यालु पास गरेँ र स्टोर गरेँ
एनादर नम्बरको लागि पनि चेक गर्नु पऱ्यो भने मैले सिमिलरली प्राइम हो कि नाइमा इन्स प्राइम कल गरेँ र एनादर नम्बर कल उस गरेँ. सो एक्चुली होइन फङ्सन कोड एक्जिक्युसन एक्जेक्टली कसरी हुन्छ भनेर उस गरेँ है त फलो गर्ने मैले एउटा सानो डेमोन्स्ट्रेसन गर्छु है. सपोज मैले प्रोग्रामको इन्ट मेनको स्टार्टिङ लाइनमा ब्रेक पोइन्ट हालेछु र म बिल्ड गर्छु आइमिन यो डिबग गर्छु है त. सो मेरो प्रोग्राम एजुकेसन चाहिँ अहिले इन्ट नम्बरमा उस भयो है. ल म बिस्तारै स्टेप बाई स्टेप फङ्सन कन्टिन्यू गर्दै जान्छु है त. सो हामीले जेनरली होइन कहिले हुन त जेनरली स्टेप ओभर गरे पनि हुन्थ्यो र स्टेप इन्डो गरे पनि हुन्थ्यो तर स्टेप ओभरलीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा पर्टिकुलर लाइनको पुरै चाहिँ कम्प्लिटली रन गरेर जान्छ क्या र यो पर्टिकुलर लाइनमा इज प्राइम परेको कारणले यो इज प्राइम भन्ने फङ्सन सबै रन भइसक्छ क्या. त्यसैले अहिलेको लागि चाहिँ हजुरहरूले होइन यो स्टेप इन्टु भनेर उस गर्नु यदि हजुरहरूले फलो गर्दै हुनुहुन्छ भने र पछि गर्दै हुनुहुन्छ भने पनि स्टेप इन्टु थिच्नु है F11 अथवा स्टेप इन्टु. स्टेप इन्टुले के गर्छ भन्दाखेरि चाहिँ हाम्रो यो फङ्सनभित्र पनि जान्छ कि. सो अगाडि बढ्दै जाँदाखेरि हाम्रो यो फङ्सनमा स्टोर भयो त प्राइम हो कि नाइ भन्नेको भ्यालु इनिसियल्ली केही छैन होइन इनिसियल्ली जेरो छ. सो कन्टिन्यू गर्दै जाँदाखेरि स्टेप इन्टु गरेँ त्यसले कारणले होइन अघि म मेनमा थिएँ एक्जिक्युसन मेनमा थियो अहिले मेरो एक्जिक्युसन चाहिँ इज प्राइम भन्ने फङ्सनभित्र आइपुगेको छ कि. सो बेसिकली के हो भन्दाखेरि चाहिँ कल गरेपछि चाहिँ कोड एक्जिक्युसन चाहिँ यो मेन फङ्सनबाट चाहिँ जम्प भएर यो फङ्सन हाम्रो कल गरेको फङ्सन छ नि इज प्राइम भन्ने हो त्यो फङ्सनभित्र छिर्यो हो. त्यो फङ्सनभित्र छिर्दाखेरि कन्टिन्यू यदि कन्टिन्यू गर्दै जाने हो भने सपोज है त स्टेप इन्टु गर्दै जाऊँ है त. सो इज प्राइम इन्ट नम्बर भन्ने भ्यालुमा 17 मैले यनोबाट 17 पास गरेको थिएँ नि हो यो यहाँ हजुर हेर्न सक्नुहुन्छ कि सेभेन नम्बरको भ्यालु 17 रह्यो है त. सो यो यो पार्ट एक्जिक्युट हुँदै जाँदाखेरि सो कन्टिन्यू होइन अब अगाडि बढ्दै जाँदाखेरि के हुन्छ हेरौँ है त. इज प्राइमको भ्यालु सेट वानमा सेट भयो है हो. सो 17 ओके सो 17 ल है त अब के हुन्छ सुरुमा आएको भ्यालु 2 छ हो. अब चाहिँ नम्बर भने हाम्रो 17 चाहिँ 2 डिभाइड गर्न खोज्छ डिभाइड हुन्न. सो समस्या भएन होइन इफ डिभाइड भएन डिभाइड रिमाइन्डर 0 आएन. सो कन्टिन्यू हुँदै गयो है त. सो कन्टिन्यू गर्दै जाउँ है त. 3 भयो आएको भ्यालु 4 भयो 5 भयो होइन 6 भयो 7 भयो 8 9 10 12. सो इस प्राइमको भ्यालु 1 भयो त सँगसँगै र अब हाम्रो भ्यालु रिटर्नमा रिटर्न अगाडि आएर रोकेछ है त. सो रिटर्न थिचेपछि चाहिँ के हुन्छ हेरौँ है त. रिटर्नमा गएर पनि मैले इन्टर गरेँ त. सो रिटर्न एक्जिक्युट भएपछि चाहिँ फेरि मेन फङ्सनमा गयो कि भन्नुपर्छ जुन पार्टमा कोड जुन पार्टमा आएर कल गरेको थियो हो त्यो त्यो पार्टबाट पछि फेरि जम्प भएर हाम्रो फङ्सनमा गयो र फङ्सनको कोड रिटर्न सकिएपछि चाहिँ थिचेर फेरि सकिएपछि फेरि हाम्रो कन्टिन्यू हुँदै गयो कि 25 बाट 27 आयो हो. सिमिलरली अब यसमा पनि हजुरले बुझ्नु सक्नुहुन्छ कि यसमा त्यसरी नै काम गर्छ होइन यसमा पनि कल हुन्छ चेक गर्छ र उस हुन्छ. सो बेसिकली हुनपर्ने यति होइन मेन पार्टहरू भनेको प्रोटोटाइपिङ भनेर भन्छ कि एउटा कन्सेप्ट होइन. प्रोटोटाइपिङ भनेको चाहिँ बेसिकली के हो भन्दाखेरि चाहिँ सपोज मैले मेन फङ्सनभन्दा अगाडि पछाडि यो कुरालाई डिफाइन गर्न चाहेँ त यो फङ्सन चाहिँ मैले मेन फङ्सनभन्दा पछाडि युज गर्न चाहेँ होइन. सो रन गरेँ है त यसलाई अघि नै जसरी मलाई एउटा प्रब्लम देखायो होइन कि मैले भन्यो कि एक्ज्याक्टली इस प्राइम भनेको के हो एक्ज्याक्टली तैँले लेखा हेर्नुहोस् भनेर भन्यो. त किन लेखा हेर्नुहोस् भनेर किन भन्यो भन्दाखेरि चाहिँ यसले देखेन कि कम्पाइल आफूभन्दा अगाडि यसले इस प्राइम भनेको के हो भने देखेन. सो यसको वर्क आउट भनेको प्रोटोटाइपिङ भनेको बेसी के हो भन्दाखेरि चाहिँ मेन फङ्सनभन्दा अगाडि हामीले यो सबै कोड लेख्नको सट्टामा एउटा लाइनले मात्रै के जनाउँ आइमिन मेन फङ्सनलाई इन्फर्मेसन के दिउँ भन्दाखेरि चाहिँ मैले यो फाइल भरिमा एउटा पोइन्टमा गएर एउटा पर्टिकुलर फङ्सन डिक्लेयर गर्दैछु त्यो कुरा चाहिँ याद राख है अथवा त्यो कुरा चाहिँ ध्यानमा राख है भनेर भने जस्तै हो कि. त्यसको लागि चाहिँ त्यस्तो सिन्ट्याक्स चाहिँ के हो भन्दाखेरि बेसिकली मैले यो इज प्राइमको यो फर्स्ट लाइन छ नि यो फङ्सनको कुनै उसको के यो कर्ली ब्रेसेसको अगाडिको पार्ट जसले चाहिँ बेसिकली फङ्सनको सबै इन्फर्मेसन स्टोर गर्छ कि. सबभन्दा इम्पोर्टेन्ट पार्टै यही हो क्या फङ्सनमा सबै कुरा डिफाइन गर्छ. नाम के हो फङ्सनले कस्तो कस्तो कुरा भ्यालु लिन्छ प्यारामिटरहरू र भ्यालु कस्तो पास गर्छ हो. सो यति कुराले फङ्सनलाई अलमोस्ट कम्प्लिटली चाहिँ फङ्सन नेचर चाहिँ अलमोस्ट कम्प्लिटली डिफाइन गर्न सक्छ क्या. सो मैले यो कुरालाई यहाँ गएर टेस्ट गरिदियो भने चाहिँ सेमिकोलन यो सकिएपछि यो स्टेटमेन्ट जस्तो हो त्यसले सेमिकोलन इम्पोर्टेन्ट छ होइन.
सो यसलाई चाहिँ प्रोटोटाइपिङ भनेर भन्छ होइन, फङ्सन प्रोटोटाइपिङ। यसले चाहिँ के भन्छ भन्दाखेरि, मेन फङ्सनलाई अगाडि भएकोले चाहिँ बेसिकली मेन फङ्सनलाई के इन्फर्मेसन जान्छ भन्दाखेरि चाहिँ कि मैले यो फाइल भरिमा कुनै एउटा पोइन्टमा गरेर यो फङ्सन चाहिँ इज प्राइम भन्ने फङ्सन युज गरेछु, आई मिन फङ्सन डिफाइन गरेछु, अब त्यो डिफाइन गरेको इन्फर्मेसन चाहिँ मैले तपाईँ यहाँ दिएँ है भनेर भनेको छ। सो हामीले मैले यदि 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 लेखेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मैले मेन फङ्सनभन्दा पछाडि पनि लेख्न पाउँछु यो फङ्सन चाहिँ। सो यो यो इम्पोर्टेन्ट हो प्रोटोट, यसलाई चाहिँ प्रोटोटाइपिङ भनेर भन्छ है। यसको बारेमा अरूहरू कुरा पनि छ इम्पोर्टेन्ट कुरा, अहिलेको लागि चाहिँ मैले भनिनुको कुरा पछि भनौँला। अरूको लागि चाहिँ हजुर के बुझ्यो हुन्छ भन्दाखेरि चाहिँ यो हजुर एक्ज्याक्टली जसरी फङ्सन डिफाइन गर्नु आई मिन लेख्नुहुन्थ्यो लेख्नुहोस् होइन, र यो अगाडिको यो मेन लाइन हुन्छ नि फर्स्ट लाइन जुनले फङ्सनलाई कम्प्लिटली अलमोस्ट कम्प्लिटली डिफाइन गर्छ, हो त्यो लाइन चाहिँ मेन फङ्सनभन्दा अगाडि पेस्ट गर्नु आई मिन एक्ज्याक्टली कपी पेस्ट गरे हुन्छ, हो त हो यो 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 पर्टिकुलर लाइन चाहिँ हामीले बताउनु चाहिँ यो एरर सप्रेस गरिदिन्छ। सो बेसिकली अघि अहिलेसम्म अघि रन गर्दा प्रब्लम आएको थियो, अब रन गर्दाखेरि चाहिँ प्रब्लम आउनु हुन्न होइन। सो होइन अघि भने जस्तो नै अहिले प्रब्लम चाहिँ आएन होइन। ओके अब फङ्सन अर्को कुरा गरौँ है त, फङ्सनमा चाहिँ त्यही कुरा गरे अनुसार होइन, मैले अरूहरू एक्जाम्पल एक्ज्याक्टली अहिले होइन डेफिनेसन त्यसले दिन होइन, तर हामीले चाहे सो प्यारामिटरको कुरा गर्दैछौँ जसमा चाहिँ हामीले कम्प्लिट गर्ने हामीले चाह्यो भने होइन, हुन त जेनरली चाहिन्छ होइन, अहिले चाहिँ एक्ज्याक्टली त्यस्तो उस छैन, तर हामीले चाह्यो भने चाहिँ केही पास नगर्न पनि सक्छौँ, यो कम्पलसरी चाहिँ होइन है फङ्सनलाई। र अर्को कुरा चाहिँ हामीले एउटा मात्रै भ्यालु पास गर्नुपर्छ भन्ने, मल्टिपल भ्यालु पास गर्न सकिन्छ भन्नाले एउटा ए भन्ने भेरिएबल, अर्को बी भन्ने भेरिएबल, र यो सबै भेरिएबल एउटै टाइपको हुनुपर्छ भन्ने जरुरी छैन, सबै अनि अर्को चाहिँ क्यारेक्टर पास गर्न सक्छु मैले होइन, अथवा फ्लोट पास गर्न सक्छु एउटा हो, मैले पास चाहिँ जे जे गर्न पनि सक्छु है, र एनी नम्बर अफ भेरिएबलहरू पास गर्न सक्छु, जस्तो टाइपकोहरू पास गर्न सक्छु, तर रिटर्न गर्दाखेरि चाहिँ मैले एउटा मात्रै भ्यालु रिटर्न गर्छु है, एउटाभन्दा बढी भ्यालु रिटर्न गर्न सक्छु म एटलिस्ट अहिलेको लागि चाहिँ त्यो भनेर चलाउँ है होइन। र रिटर्न गर्दाखेरि पनि होइन यो यस्तो छ त म अर्को एउटा देखाउँछु है। सो फङ्सन क्लासिफिकेसनको कुरा गरौँ है, फङ्सन चाहिँ बेसिकली दुईवटा तरिकाले क्लास गर्न सकि, दुईवटा पर्टिकुलर बेसिसमा फङ्सनलाई क्लासिफाई गर्न सकिन्छ, त्यो भनेको चाहिँ फङ्सन रिटर्न टाइप अनुसार, र अर्को भनेको चाहिँ प्यारामिटर पास अनुसार होइन। जस्तै कि त फङ्सनमा प्यारामिटर पास हुनसक्छ कि त पास नगर्न सकिन्छ है त, सो पास गर्न सकिन्छ अथवा नगर्न सकिन्छ हो एउटा, र अर्को चाहिँ कि त रिटर्न रिटर्न गर्छ कि त गर्दैन हो, कुनै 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 फङ्सनले भ्यालु रिटर्न नगर्न सक्छ, हो त्यसलाई चाहिँ हामी भोइड रिटर्न टाइप भनेर भन्छौँ कि खासमा भोइड भनेको रिटर्न टाइप होइन होइन, भोइड भनेको बेसिकली नल अथवा नथिङ हो नि होइन मिनिङ। सो यो भोइडले चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ यो यो फङ्सनले चाहिँ कुनै पनि भ्यालु रिटर्न गर्दैन भनेर जनाउँछ कि, अहिलेको लागि चाहिँ मैले यसको बारेमा खासै भइनँ है, पछि एक्जाम्पल कुरा गर्दै गर्दाखेरि आउँछ होला होइन, अथवा यस्तो होला होइन, यस्तो यो केही पनि कुरा रिटर्न नगर्न नगर्ने खालको फङ्सन पनि कुनै पनि केसमा इम्पोर्टेन्ट हुन्छ है, त्यो कुरा चाहिँ हामी पछि पनि होला यो कुरा एक्ज्याक्टली होइन, अहिले त्यस्तो खास इक्जाम्पलहरू धेरै हुनु यसको बारेमा, त्यसैले मैले खास कुरा गरेँ, तर हामी चाह्यो भने रिटर्न चाहिँ जे गर्न पनि सक्छौँ है, इन्टिग्रल रिटर्न पर्छ भने भन्दा फ्लोट रिटर्न गर्न सक्छौँ जे गर्न पनि सक्छौँ, तर जे जे गरे पनि सिन्ट्याक्स चाहिँ अलमोस्ट बेसिकली एउटै हुन्छ क्या, रिटर्न स्टेटमेन्टले नै हो रिटर्न गर्ने, यसमा चाहिँ इन्टिजरको भ्यालु खट्टामा फ्लोट भ्यालु रिटर्न गर्छ मैले, यदि फ्लोट रिटर्न गर्नु परेको भयो होइन, सपोज मैले अरू कुनै भ्यालु रिटर्न गर्थेँ, यति कुराले अहिलेको लागि फङ्सनमा यति भनौँ है त, अरू कसै नभनौँ। फङ्सनलाई बेसिकली दिएर होइन, कुनै केही भ्यालु रिटर्न नगर्न पनि सक्छ जुन चाहिँ भोइड भयो होइन, र केही रिटर्न गर्न सक्छ जुन चाहिँ इन्टिजर अथवा फ्लोट अथवा केही रिटर्न गर्न सक्छ। स्कोप लाइफटाइम भिजिबिलिटी है त, यसको म एक्चुअली सरर पढ्छु होइन, खासमा हजुरले बुझ्नु होला त्यही पनि म सरर पढ्छु है, त्यस कारण स्कोप भनेको चाहिँ द स्कोप अफ एन आइडेन्टिफायर है, त आइडेन्टिफायर भनेको चाहिँ ए भेरिएबलको नामलाई आइडेन्टिफायर भन्छ है टेक्निकली होइन, सो आइडेन्टिफायर भनेको चाहिँ नाम नै हो अरू के, सो द स्कोप अफ एन आइडेन्टिफायर इज अ पार्ट अफ द प्रोग्राम इन विच द आइडेन्टिफायर क्यान बी युज टु एक्सेस द अब्जेक्ट हो, भन्नुपर्छ के हो भन्दाखेरि चाहिँ सपोज है त ओके यो अघि फङ्सनमा मैले एउटा सानो कुरा भन्न चाहेँ, त्यो एउटा सानो कुरा भन्नु छ है, मैले अघि नै भनेको थिएँ नि
कि फङ्सनमा त रिटर्नले चाहिँ स्टेटमेन्ट रिटर्न गर्छौँ भनेर रिटर्न स्टेटमेन्ट गरेपछि चाहिँ एक्जिक्युसन सधैँ मेन्स फङ्सन आउँछ है. त्यसले रिटर्न स्टेटमेन्ट पछि लेखेको कुनै पनि स्टेटमेन्टको केही पनि अर्थ हुन्न कि भन्नाले यो रिटर्न जर लेखेपछि मैले बिजिकल टु वान लेखेको छु नि हो त्यो त्यो स्टेटमेन्ट चाहिँ एक्जिक्युट हुन्न है. एकचोटि रन गरेर हेरौँ यसलाई. मैले यहाँ ब्रेक पनि हालेको छु र बिल्ड गर्छु है त्यसलाई. सो मेरो प्रोग्राम एक्जिक्युसन मेन फङ्सनबाट यहाँ आयो है. सो स्टेप इन्टु गर्दै जाँदाखेरि के हुन्छ भने फङ्सनमा गयो गएपछि फङ्सन यहाँभित्र गयो भित्र गएपछि फर्स्ट लाइन एज इक्वल टु वान एमा अहिले डिक्लेयर होइन डिक्लेयर भयो एज इक्वल टु वान एक्चुअल भएन त्यसले अहिले ऱ्यान्डम गार्बेज हाल्नु छ एज इक्वल टु वान हुन्छ र रिटर्न जेरो गरेपछि के हुन्छ भन्दाखेरि चाहिँ बी इक्वल टु वान एक्जिक्युट नभइकन सिधै पछाडि आयो नि. सो त्यसैले होइन रिटर्न रिटर्न स्टेटमेन्ट लेखेपछि चाहिँ केही पनि लेख्नुको अर्थ हुन्न है त्यो कहिले पनि एक्जिक्युट हुँदैन. अब चाहिँ स्कोपको कुरा आउँछ है त स्कोपको पनि हेर त्यो कुरा आयो. स्कोपको पनि के भन्छ भेरियस टाइपको स्कोप हुन्छ है. सबभन्दा पहिला चाहिँ हामी चाहिँ ब्लक स्कोपको कुरा गरौँ है त. सो ब्लक स्कोप भनेको चाहिँ होइन त्यो हामी सुरुदेखि नै होइन मेन फङ्सन हामीले अलमोस्ट फर्स्ट क्लासदेखि नै यो कर्ली ब्रेसेसहरू छ नि होइन यो प्यारेन्थेसिस हो यो युज गर्थ्यो नि. खासै प्यारेन्थेसिसको काम के हो भन्दाखेरि चाहिँ पर्टिकुलर ग्रुप होइन ग्रुप अफ स्टेटमेन्टलाई एउटा नम्बर अफ स्टेटमेन्टलाई ग्रुप गरेर चाहिँ यो यति सबै चाहिँ एउटा पर्टिकुलर कुराको मा बिलङ गर्छ भनेर जनाउने हो. त्यस्तै भन्नाले होइन यदि यो हटाइदिने हो भने चाहिँ एरर किन आउँछ भन्दाखेरि चाहिँ त्यो मेन फङ्सनभित्र चाहिँ मेन फङ्सनको पार्ट कति हो त भनेर भन्न सकिन्न कि होइन एउटा मात्रै स्टेटमेन्ट हो कि होइन दुइटा हो कि तिनवटा हो कि भनेर भन्न सकिन्न. तर यो यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो मेनसँग जोडिएर आएको नि यो हायरार्कीले कसरी मेन्टेन हुन्छ भन्दाखेरि चाहिँ मेनसँगै जोडिएर आएको यो कली ब्रेसेस स्टार्ट हुनु र यो एन्ड ब्रेसेस स्टार्ट हुनु यो योभित्र पर्ने सबै स्टेटमेन्टहरू चाहिँ यो मेन फङ्सनको पार्ट हो भनेर जता जनाउँछ नि होइन हो. यसले चाहिँ एउटा स्कोप डिटर्मिन गर्छ कि स्कोप भन्नाले चाहिँ यहाँभित्र डिक्लेयर भएको भेरिएबलहरू हुन्छ नि यहाँभित्र डिक्लेयर गरेर युज गरेको भेरिएबलहरू मैले यो फङ्सनभित्र मात्रै युज गर्न सक्छु कि. जस्तै अघि हाम्रो फङ्सन कुरा आयो नि होइन त्यो यदि मैले यहाँ गएर होइन यदि मेन फङ्सनमा हुन्छ जस्तै र अर्को कुरा ब्लक भनेको चाहिँ होइन सपोज हजुरहरूले अर्को ठाउँमा नि युज गर्नुभयो होला होइन त्यही लुपिङ स्टेटमेन्टहरूमा हजुरले कसरी के गरिन्छ भन्दाखेरि जेनरली होइन फर आइएनटिआई इजिकल टु जेरो आई इज लेस देन फाइभ हो आई प्लस टू सायद अहिलेको लागि म यसलाई कमेन्ट आउट गरिदिन्छु है. सो अहिलेको लागि यति फङ्सन मात्रै रन हाम्रो यो फङ्सन मात्रै रन चाहिँ मैले यति फङ्सन कमेन्ट आउट गर्दैछु यो रन हुँदैन है मैले यसलाई छोड्दिनँ है. सो हजुरहरूले यहाँ उस गर्दाखेरि चाहिँ आईको भ्यालु उस गर्नुभयो होइन र सपोज मैले बाहिर आएर जे इजिकल टु आई गरेँ है त हो किनकि हुन त मैले यो यो प्रोग्रामभित्र चाहिँ फङ्सन आई भन्ने भेरिएबल डिक्लेयर गरेछु र युज पनि गरेछु है त र मैले त सपोज जेरोदेखि थ्रीसम्म चाहिँ एड गरेँ है त सम्म फङ्सनमा र बाहिर आएर यो प्रोग्राम गर्दैछु है त यो प्रोग्राम चाहिँ यो प्रोग्राम एकचोटि रन गरेर हेरौँ है के हुन्छ होइन यति मात्रै होइन यति मात्रै हेर्दाखेरि त खासै धेरै समस्या जस्तो नदेखिएला है. किन भन्दाखेरि मैले फङ्सन आई भन्ने भेरिएबल डिक्लेयर पनि गरेछु र त्यही आई भन्ने भेरिएबल यहाँ युज गर्छु तर खासमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ होइन यो आई भन्ने भेरिएबल चाहिँ खास यो यो फर लुप छ नि यो हो यो यो ब्लकभित्र यो ब्लकको पार्ट हो कि भन्नुको अर्थ चाहिँ यो भेरिएबल चाहिँ यहाँभित्र मात्रै युज हुन्छ क्या यहाँ बाहिर युज हुँदैन भन्नाले आइमिन भन् यसलाई कसरी बुझेको छ भन्दाखेरि चाहिँ यो लुपिङ लुप यो स्टेटमेन्ट होइन एक्सिक्युट गरेर हेरौँ तर के हुन्छ होइन एरर आयो नि होइन एरर चाहिँ यो लाइनले गर्दा आएको हो कि एरर किन आयो भन्दाखेरि चाहिँ यो यो भेरिएबल चाहिँ मैले यहाँ त जुन डिक्लेयर गरेछु नि यो ब्लकभित्र मात्रै यसको यसको यो यसको लाइफ टाइम भन्नाले अथवा यो चाहिँ कहिलेसम्म प्रोग्रामले यो भेरिएबललाई चाहिँ मेमोरी एड्रेस मेमोरी लोकेसन कहिलेसम्म असाइन गर्छ भन्दाखेरि चाहिँ यो ब्लक छ नि यो ब्लक कम्प्लिट नहुँदासम्म मात्रै असाइन गर्छ क्या त्यो मेमोरी स्पेस चाहिँ कि यो मेमोरी स्पेस यो ब्लकको यो यति ब्लक एक्जिक्युट भइसकेर सकिएपछि चाहिँ
त्यो भेरिएबल पनि भेरिएबलले युज गरेको मेमोरी स्पेस पनि हटाइदिन्छ क्या होइन. सो त्यो मेमोरी स्पेस हटाएपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो ब्लकबाट बाहिर निस्केपछि चाहिँ त्यो यदि त्यो भेरिएबल युज गर्न खोज्दाखेरि चाहिँ हामीले एरर आउँछ किन भन्दाखेरि प्रोग्रामले चाहिँ त्यो भेरिएबल देख्दै देख्दैन कतै पनि मेमोरी स्पेसमा चेक गर्न खोज्दाखेरि त्यो भेरिएबल हुँदै हुन्न र त्यसैले प्रोग्राम युज गर्न सकिन्न त्यो भेरिएबल युज गर्न सकिन्न है. खासमा यस्तो भनेको अलिकति बुझ्न अलिकति कन्फ्युजिङ कन्सेप्ट हो है. मैले अर्को तरिकाले है यसलाई हटाएँ यसलाई म अर्को मिन्ट. सो यो कोडमा चाहिँ के हुन्छ भन्दाखेरि होइन मैले होइन मैले हजुरहरूले फर्स्ट अथवा फर्स्ट अथवा सेकेन्ड लेसनमा कुरा आयो होला होइन कि कहिले पनि भेरिएबल चाहिँ दुईवटा डिक्लेयर गर्नु हुँदैन है. तर हजुरले देख्नुहुन्छ मैले भेरिएबल यहाँ पनि डिक्लेयर गरेको छु र यहाँ पनि डिक्लेयर गरेको छु है. हजुरलाई लाग्ला कि यसले एरर आउँछ होइन तर यसमा चाहिँ खासै एरर आउँदैन है. एज यु क्यान सी होइन प्रोग्राम बिल्ड भयो र रन हुँदैछ है. होइन ए दुइटा दुइटा भेरिएबल छ है ए भन्ने होइन र यो दुइटा होइन खासमा यो अलिकति मिस्टेक आयो होइन दुइटै भेरिएबल यसैलाई यसैलाई असाइन गरेर होइन के हुन्छ भन्दाखेरि चाहिँ यो ब्लकभित्र चाहिँ यो ब्लकभित्र चाहिँ होइन अथवा के कसरी बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ होइन यो एउटा पर्टिकुलर ब्लकभित्र बस्दाखेरि प्रोग्राम अर्कै कन्टेक्समा बसेको हुन्छ कि भन्नाले यो प्रोग्रामभित्र बसिरहँदाखेरि यसले बाहिरको खासै धेरै कुरा बाहिरले खासै इफेक्ट गर्दैन यसमा भित्र रिक्लेयर गरेको भेरिएबलहरूको एन्टिटीको आई मिन यसको चाहिँ एक्जिस्टेन्स यहाँभित्र एकदम छुट्टै स्पेसिफिक एक्जिस्टेन्स हुन्छ कि तर यहाँभित्र यो फङ्सन यो भेल्युमा जे जे पनि यसो गरेर म्युटेट गर्न सकिन्छ कुनै पनि तरिकाले र यो ब्लक सकियो यो ब्लक सकिएपछि चाहिँ त्यो भेल्युको त्यो भेरिएबलको एक्जिस्टेन्स सकिन्छ भन्दा त्यो भेरिएबल त्यो भेरिएबलको लागि कम्प्युटरमा जुन मेमोरी एड्रेस असाइन गरेको थियो त्यो मेमोरी एड्रेस चाहिँ खाली गरिदिन्छ ताकि अरू कुरामा युज हुन सकोस् र फेरि अर्को उसमा आउँछ हो सानो कुरा हेरौँ आइएनटी भ्याल भन्ने भेरिएबल छ त सो यसलाई म फिल गर्न गर्छु होइन. सो भ्याल भन्ने भ्यालु उस भयो र ए भन्ने पनि डिक्लेयर आई मिन असाइन गर्यो तर भ्यालु चाहिँ असाइन चाहिँ भएको छैन होइन युज गर्दैन. अब स्टेप इन गर्दाखेरि ए भन्ने भेरिएबलमा टेन भ्यालु असाइन भइसकेको थियो खास छैन. खासमा यो सिधै यहाँको कारणले अर्को सिधै यो भेरिएबलमा पुग्यो होइन यो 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 ब्लकभित्र पुग्यो है त. पहिला यो यो बाहिरको ब्लकभित्र थियो र यो अर्को यो यो भित्री भित्री ब्लकमा छिँदाखेरि चाहिँ के भन्दाखेरि चाहिँ एउटा नयाँ भेरिएबल डिक्लेयर भयो कि ए भन्ने होइन. त्यो नयाँ भेरिएबल डिक्लेयर भएपछि त्यो नयाँ भेरिएबलमा सिक्स भन्ने भ्यालु असाइन भयो हो र सिक्स भ्यालु एकले बढ्यो भन्ने. तर यो यो ब्लकबाट बाहिर आउने बित्तिकै एक भ्यालु टेन भयो कि हो. यो किन हो भन्दाखेरि चाहिँ होइन खासमा यो पोइन्टमा आउँदाखेरि होइन एक भ्यालु टेन ए भन्ने भेरिएबल यहाँको ए भन्ने भेरिएबल र यहाँको ए भन्ने भेरिएबल छुट्टै छुट्टै हो कि. कम्प्युटरले के गर्छ भन्दाखेरि चाहिँ यहाँसम्म एक्जिट हुँदै जान्छ होइन कोड र यो नयाँ ब्लक देखेपछि यसले के बुझ्छ भन्दाखेरि चाहिँ यो ब्लकभित्र चाहिँ छुट्टै कन्टेक्स अथवा यो ब्लकभित्र युज भएको भेरिएबलहरू चाहिँ योभन्दा अलिकति छुट्टै स्कोप छ अथवा योभन्दा अलिकति छुट्टै खालका छन् र यसको लागि चाहिँ मैले छुट्टै खालको भेरिएबल लोकेसन पनि असाइन गर्नुपर्छ र त्यो भेरिएबललाई चाहिँ मैले यो भेरिएबललाई छुट्टै ट्रिट गर्नुपर्छ भनेर बुझ्छ र त्यसै कारणले यसमा चाहिँ नयाँ भेरिएबल डिक्लेयर हुन्छ नयाँ भेरिएबलमा सिक्स भेल्यु असाइन हुन्छ र यहाँभित्र गरेको सबै अपरेसनहरू यहाँभित्र बसेर मैले एमा जुन जुन अपरेसनहरू गरेको छु नि त्यो सबै अपरेसन चाहिँ यो भित्ति एलाई मात्रै हुन्छ क्या. यदि बाहिरको एमा उस भएको भयो त मैले यो एक भ्यालु इन्क्रिमेन्ट गर्दाखेरि यसको भ्यालु टेनको टेनबाट बाट इलेभेन हुनुपर्ने होइन. तर हामीले यो ब्लकबाट बाहिर निस्केपछि हेर्दाखेरि देख्न सक्छ कि एक भ्यालु टेनमै टेन नै रह्यो कि. त्यसमा भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ यो ब्लकभित्र यो ब्लकले चाहिँ हुन्छ नि कन्टेक्स्ट छुट्याइन्छ क्या भनेको स्कोप छुट्याइन्छ होइन टेक्निकली स्कोप होइन टेक्निकल टर्म स्कोप त एउटा मैले अर्को पनि एउटा भेटाइन होइन बेटर सुन्नुहुने. स्कोप भनेको बेसिकली के हो भन्दाखेरि चाहिँ स्कोपभित्र एउटा पर्टिकुलर स्कोपभित्र चाहिँ यो भेरिएबलको छुट्टै पहिचान हुन्छ र त्यो बाहिर चाहिँ अर्कै पहिचान हुन्छ क्या भन्नाले योभित्र डिक्लेयर गरेको भेरिएबलको पहिचान यो ब्लकभित्र मात्रै हुन्छ
यो यो र यस यो ब्लक सकिएपछि चाहिँ यसको बाहिर चाहिँ यसको पहिचान हुँदै हुन्छ हो ए ओके प्लस इक्वल्स टु के गर्छ होइन सो प्लस इक्वल्स टु भनेको चाहिँ जेनरली होइन ए इज इक्वल टु ए प्लस वान लेखिन्छ नि हो त्यसलाई चाहिँ उस ग्रुप गरेर के लेखिन्छ भन्दा ए प्लस इज इक्वल टु वान लेख्न सकिन्छ कि त्यो भनेको बेसिकली यो भनेको यो र यो बेसिकली इक्विभ्यालेन्ट स्टेटमेन्टहरू हुन् है यो चाहिँ यसलाई यसमा एक्सपान्ड हुन्छ कि यो यो भेरिएबललाई यो भेरिएबलमा ए प्लस इज इक्वल टु वान भन्नाले एमा वान जोड भनेको हो कि ए माथि वान जोड भन्नाले ए भनेको ए प्लस वान भने जस्तै हो कि एमा एक थप भने जस्तै हो यो भनेको यो र यो इक्विभ्यालेन्ट स्टेटमेन्टहरू हुन् है ओके अघि सो यहाँ चाहिँ अघि सेभेन आउनुपर्ने होइन भनेर भन्नुभयो होइन होइन खासमा रहेर यसमा उस एक्जिक्युट भएन म उस लेख्छु है सपोज एउटा ऱ्यान्डम है यो अहिले खास इम्पोर्टेन्ट छैन ल म यो प्रोग्राम यो एक्जिक्युसन चाहिँ उस गरौँ है सो म यो फेरि रन गर्छु एक्चुली हामी अहिले यहाँ छौँ ए भन्ने भ्यालु डिक्लेयर भइसकेको छैन होइन सो हामी जम्प भएर यो यो ब्लकभित्र छिर्यौँ हो यो ब्लकभित्र छिर्न साथ कन्टेक्स्ट चेन्ज भयो कि भन्नाले यो ब्लकभित्र छिरेपछि ए डिक्लेयर भएको कारणले के बुझ्यो कम्प्युटरले भन्दाखेरि चाहिँ अब एको भ्यालु अब अब युज हुने ए चाहिँ यो ब्लकभित्र छुट्टै ए डिक्लेयर डिफाइन गरेछ र यो ब्लकभित्र बसिन्जेल चाहिँ मैले छुट्टै ए एमा अपरेसन गर्छु भन्ने बुझ्छ हो सो कन्टिन्यू गर्दै जाँदाखेरि ए इजिकल टु ए प्लस इजिकल टु वान एक्जिक्युट भयो भने के हुन्छ एक भ्यालु सिक्स आयो होइन सो कन्टिन्यू गरेँ त ए प्लस इजिकल गर्दाखेरि एक भ्यालु सेभेन भयो नि होइन हो र यो ब्लक सकिएपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो यो भेरिएबल जुन छ नि डिफाइन डिक्लेयर गरेर नि मैले यो ब्लकभित्र यो ब्लकभित्र डिक्लेयर गरेको भेरिएबल डिलिट हुन्छ कि हुनाले यो ब्लक सकिएपछि चाहिँ यो भेरिएबलको स्कोप सकिन्छ अथवा यो भेरिएबल चाहिँ मेमोरी एड्रेस क्लियर हुन्छ भन्नाले यो भेरिएबलको एक्जिस्टेन्स नै रहन्न त्यहाँबाट हो सो यो यो भेरिएबल यदि कुनै एक्जिस्टै गर्दैन भने यसको भेल्यु चाहिँ हुन्न सो यो ब्लकभित्र निस्केपछि चाहिँ हाम्रो अगाडि होइन हामीले यो ब्लक सुरु हुन अगाडि भेरिएबल डिक्लेयर गरेको थियो नि जुन ए हो त्यो भ्यालु चाहिँ उसमा हो किन भन्दाखेरि यो भ्यालु त कतै गएको छैन नि यो ब्लकभित्र हामीले अर्को ए डिक्लेयर गरेको कारणले योभन्दा बढी इम्पोर्टेन्ट अथवा योभन्दा बढी प्रिसिडेन्स भएको भेरिएबल भन्नाले के अथवा के भन्न सकिन्छ भन्दाखेरि यो एभन्दा यो एले बढी प्रायोरिटी पायो कि यो ब्लकमा चाहिँ किन भन्दाखेरि यो ब्लकमा मैले एक्सप्रेसली डिक्लेयर गर्छु ए भनेर हो यदि मैले यो यहाँभित्र यदि डिक्लेयर नगरेको भयो होइन सपोज मैले यो स्टेटमेन्ट हटाइदिएँ है त स्टेटमेन्ट हटाइदियो भने चाहिँ के हुन्छ होला होइन यो स्टेटमेन्ट हटाइदियो भने केही हुँदैन यो भेरिएबल यही भेरिएबल युज हुन्छ क्या सो होइन स्टेप अहिले भन्दाखेरि ए प्लस इजिकल टु वान हुन्छ इलेभेन हुन्छ र बाहिर आउँदाखेरि पनि भ्यालुको भिएलको भ्यालु इलेभेन रह्यो होइन किनकि यहाँ चाहिँ अरू कुनै ए भन्ने भेरिएबल छैन जुनले चाहिँ योभन्दा बढी प्रायोरिटी पाओस् कि किन भन्दाखेरि म डिक्लेयर गरेको छैन तर जब मैले यो ब्लकभित्र रहेर डिक्लेयर गर्छु नि तब चाहिँ यो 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 ए भन्ने भेरिएबलले बढी प्रायोरिटी पाउँछ कि यो अगाडिको एभन्दा योभन्दा पहिलाको एभन्दा यो चाहिँ बढी प्रायोरिटी पाउँछ र बढी प्रायोरिटी पाउनुको साथ एउटा घाटा के हुन्छ भन्दाखेरि यसको चाहिँ लाइफ टाइम यो ब्लक सकिँदाखेरि यसको एक्जिस्टेन्स पनि सकिन्छ क्या तर यो चाहिँ यो ब्लकभित्र रहेको कारणले यो ब्लक कम्प्लिट नभइन्जेलसम्म यो अगाडिको ए यो टेनवाला एको चाहिँ यस्तो हुन्छ क्या हुन्छ अर्को तरिकाले बुझ्नु खाइन्छ सपोज है त मैले इन्टिजर उस कारणले अलिकति फरक पर्ला है त सपोज है त ल मैले एउटा फ्लोट डिक्लेयर गरेँ त ए भन्ने ए भनेको 5.9 सपोज हो हजुर मैले आइएनटी के र केजी रन यतिकै लेखेको है खासै केही इम्पोर्टेन्स छैन अब रन गर्दाखेरि एक्चुली हेरौँ के हुन्छ है त सो एज इक्वल टु 10 भन्ने इन्टिजर भ्यालु छ होइन उस भयो उसको भ्यालु 10 रह्यो तर हेर्नु अहिले हेर्न सक्नुहुन्छ हजुरहरूले होइन एको भ्यालु कति छ त फ्लोट भ्यालु छ नि होइन यो त अभियसली होइन इन्टिजर भ्यालु होइन अभियसली अब भन्दाखेरि के हुन्छ 5.9 आयो होइन एको भ्यालु फ्लोट हो नि ए भनेको अहिले होइन तर हाम्रो सुरुमा गरेको ए त के थियो यो ब्लकभित्र चाहिँ फ्लोट छ ए भनेको यो ब्लक बाहिर चाहिँ के छ ए भनेको इन्टिजर थियो एउटा हो सो ए प्लस इजिकल टु वान एक्जिक्युट भयो र भ्यालु 6.9 भयो एको फ्लोट एको यो ब्लक सकिँदाखेरि फ्लोट एको एक्जिस्टेन्स सकियो र फ्लोट ए भन्ने भेरिएबल अब चाहिँ
एक्जिस्टेन्समा छैन र अब फेरि एक्जिस्टेन्समा के आयो त भन्दाखेरि आई मिन प्रायोरिटी के पायो भन्दाखेरि चाहिँ हाम्रो अगाडिको इन्टिजरवाला यसले चाहिँ प्रायोरिटी पायो कि खास ए यहाँ हुँदाखेरि ए कतै पनि गर्थेन होइन अघि एक्जाम्पल अनुसार देखियो नि होइन यदि मैले डिक्लेयर नगरेको भए चाहिँ यही अगाडिकोले अगाडिकोमै युज भइरहन्थ्यो तर यहाँ डिक्लेयर गरेको हुनाले प्रेसिडेन्स पायो कि अभियसली हुन अर्को क्वेसन चल्नु भयो दाइले न्यू भन्ने भनेको सो यता हामीले भ्याल भन्ने भेरिएबल के गर्यो नि बाहिर अघि नै एमा मैले एक्जाम्पल दिएँ अनुसार होइन यो भ्याल भन्ने भेरिएबल चाहिँ यसको स्कोप चाहिँ यो ब्लक कम्प्लिटली हो नि भन्नाले यहाँभित्र पनि हो तर मैले भ्याल भन्ने अनि अरू कुनै भेरिएबल यहाँ उस गरेको छैन नि है भ्याल भन्ने अरू कुनै भेरिएबल डिक्लेयर नगरेको कारणले चाहिँ भ्याल चाहिँ यहाँभित्र युज गर्न सकिन्छ के भन्नुको अर्थ भ्याल यहाँ युज गर्न चाहिँ सकिन्छ होइन तर ए चाहिँ युज गर्न सकिन्न के किन भन्दाखेरि यहाँ ए यहाँभित्र चाहिँ ए भनेको चाहिँ फ्लोट भन्नेले बढी फ्लोट भन्ने यो डिक्लेरेसनको कारणले चाहिँ अगाडिको ए चाहिँ के भयो भन्दाखेरि अलमोस्ट भ्यालु पाएन क्या यसले यसले प्रेसिडेन्स पाएन होइन यो भन्ने उसले बढी प्रायोरिटी पायो र यो प्रायोरिटी पाएको कारणले यहीवाला ए युज भयो तर यदि यो नगरेको भए यदि मैले आफूले ए भन्ने डिक्लेयर नगरेको भए चाहिँ यो बाहिरको एले पनि प्राय ए बाहिरको ए नै युज हुन्थ्यो ओके फाइल्सको कुरा गरौँ है ल अब चाहिँ होइन हामीले मेनली चाहिँ ब्लकको कुरा मात्रै गऱ्यौँ तर अघि हामी फङ्सनमा के फरक पर्छ हाम्रो कुरा गर्दैछौँ सपोज मसँग होइन एउटा फन भन्ने फङ्सन छ है हो सपोज यो फङ्सनभित्र मैले बी भन्ने भेरिएबल चाहिँ डिक्लेयर गरेँ यसले चाहिँ बीको भ्यालु रिटर्न पनि गर्छ हो मैले यहाँ चाहिँ होइन फङ्सन के फङ्सन कोड गर्न खोजेको भन्दाखेरि होइन मेरो इन्टेन्सन चाहिँ के भन्दाखेरि कुनै एउटा यस्तो फङ्सन लेख्छु जुनले चाहिँ एउटा पर्टिकुलर भ्यालु दिन्छ र त्यसमा चाहिँ एक जोडेर मलाई रिटर्न गर्छ हो त्यो त्यो अब्जेक्टिभ अचिभ गर्नको लागि चाहिँ मैले यो टाइपको कोड लेखेँ त मैले के गरेँ भन्दाखेरि फन भन्ने फङ्सन डिक्लेयर गरेँ त्यसमा चाहिँ एउटा भेरिएबल त्यहाँभित्र एउटा भेरिएबल बी भन्ने डिक्लेयर गरेँ त्यहाँ त्यो भेरिएबलकै भ्यालु चाहिँ भिएल भन्ने भ्यालु असाइन गरेँ है त जुनको भ्यालु चाहिँ वान छ हो र त्यसमा वान जोडेँ र रिटर्न गरेँ है त सपोज सो न्यु भ्यालुको भ्यालु चाहिँ फन भयो त सो मैले मेरो अब्जेक्टिभ त्यो थियो होइन र मैले यो पर्टिकुलर टाइपको कोड लेखेँ है त सो ओके ल म यसलाई चाहिँ रन गरेर हेर्छु है त के हुन्छ हो एरर देखाएँ नि होइन यसमा चाहिँ एरर आयो है त सो यो एरर चाहिँ के हुनसक्छ कसले के सम्झाउँछ सो एउटा चाहिँ के हुन्छ के हो भन्दाखेरि होइन यसमा जस्तै हामीले यहाँ पनि हेर्न सक्छौँ प्रब्लममा के भन्छ भ्याल अनडिक्लेयर फर्स्ट युज इन दिस फङ्सन भनेर भनेको कि भन्नाले यो फङ्सनले चाहिँ के भन्यो भन्दाखेरि यो फङ्सनबाट चाहिँ मलाई के इन्फर्मेसन आयो भन्दाखेरि यो फङ्सनभित्र भ्याल भन्ने भेरिएबल डिक्लेयरै गरे होइन कसरी युज गरिस् भनेर भनेको यसले मलाई तर होइन यो प्रब्लम किन आउन सक्छ भन्दाखेरि यो फङ्सनले चाहिँ केही तरिकाले चिनेन कि मैले मेन भन्ने मेनभित्र मैले भ्याल भन्ने भेरिएबल डिक्लेयर गरेको थिएँ भनेर भन्नुपर्छ के भन्दाखेरि चाहिँ होइन यो फङ्सनभित्र चाहिँ यो फङ्सनले केही यो फङ्सनको एक्जिस्टेन्सको इन्फर्मेसन पाएन कि भन्नाले यो भ्यालु यो भ्यालु भन्ने फङ्सन छ यो भेरिएबल छ नि यसको चाहिँ स्कोप चाहिँ यो ब्लकभित्र मात्रै रहन्छ कि यो फङ्सनभित्र यसले आई मिन यो फङ्सनले यो फङ्सनको कुनै पनि तरिका छैन यो भेरिएबललाई चिन्ने हो त्यसमा के हुन्छ भन्दाखेरि चाहिँ होइन जस्तै यो भनेको चाहिँ एउटा ब्लक स्कोप भएको भेरिएबल हो नि त होइन यो भेरिएबलको स्कोप चाहिँ यो ब्लकभित्र मात्रै छ कि
तर मैले यदि यदि यो यो यदि होइन अरू अरू फङ्सनमा पनि यो भेरिएबल युज गर्न चाहन्छु भने चाहिँ एउटा उसको एउटा कुरा युज यसलाई कसरी युज गर्न सक्छु भन्दाखेरि चाहिँ के गर्न सक्छु भन्दाखेरि चाहिँ होइन यो मेन फाइल हुन्छ नि मेन फाइल बाहिर हो यो बाहिर नै भिएएल भन्ने भ्यालु डिक्लेयर गर्न सक्छु कि हो यो भ्यालु चाहिँ कुनै पनि ब्लकभित्र छैन नि भन्नाले यो फाइलमा मात्रै छ नि कुनै पनि ब्लकले सेभ त गरेको छैन नि यसले के जनाउँछ भन्दाखेरि चाहिँ यसको यसको स्कोप चाहिँ कुनै पनि ब्लकसँग लिमिटेड छैन यो भनेर भन्न खोजेको हो कि यसले हो यस्तो भेरिएबललाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ होइन ग्लोबल भेरिएबल भन्छ कि त ब्लक स्कोपहरू भने कुनै पनि ब्लकभित्र मात्रै स्कोप भएको भेरिएबलहरूलाई चाहिँ लोकल भेरिएबल भनेर भन्छ र यो फाइल भरि नै युज गर्न सकिने भेरिएबललाई चाहिँ ग्लोबल भेरिएबल भनेर भन्छ कि त मैले यो भ्याललाई चाहिँ बाहिर उस गरेँ भने के हुन्छ हेर मैले हजुर प्रब्लम आएन नि है कि न्यू भ्यालको भ्यालु 2 आयो होइन 1 भन्ने जोडेर उस गयो सो यसको चाहिँ ग्लोबल स्कोप हुन्छ हुनाले होइन कुनै पनि फङ्सनभित्र मैले यो भेरिएबल चाहिँ युज गर्न सक्छु कि होइन यो यो फन भन्ने फङ्सनभित्र डिक्लेयर गरेको भेरिएबलको चाहिँ स्कोप चाहिँ यहाँ हुन्न कि होइन यसको पनि लिमिटेड यो फङ्सनसम्म मात्रै लिमिटेड हुन्छ र यहाँ युज गर्न सकिन्न भन्नाले मैले यो बी भन्ने भेरिएबल चाहिँ यहाँ र युज गर्न सक्दिनँ त्यसै गरी होइन सो स्कोप चाहिँ यो यो ब्लकभित्र चाहिँ होइन डिक्लेयर गरेर युज गरेको भेरिएबलको स्कोप चाहिँ यहाँभित्र मात्रै हुन्छ र यदि मैले अरूहरू फङ्सनमा नि यो फाइल भरि नै युज गर्न चाहन्छु भने चाहिँ यो फाइल स्कोप भन्छ यसलाई चाहिँ त्यो ग्लोबल हुन्छ नि ग्लोबल स्कोप अथवा फाइल स्कोप हुन्छ नि यो फाइल भन्ने युज हुन्छ सो यो फङ्सन प्रोटोटाइप स्कोप होइन र यो कुरा नै म भनिहाल्छु यहाँ अघि नै कि मैले कुरा आएको थिएँ होइन कि यदि मैले फङ्सन चाहिँ मेन फङ्सन पछि यदि मेन फङ्सन पछाडि होइन उस गर्न चाहेँ भने मैले अगाडिपट्टि यसको यो अगाडि लेखेको कुरा चाहिँ एक्चुअली माथि लेख्न पर्थ्यो नि पर्थ्यो भने चाहिँ सपोज यो फङ्सनले चाहिँ के गर्छ भन्दाखेरि एउटा भ्यालु पनि लिन्छ है त सपोज 7 दुइटा भ्यालु लिन्छ सपोज 7 र 8 है त दुइटा इन्टिजर भ्यालु लिन्छ है त आइएनटी आइएनटिबी हो यसमा चाहिँ अरू कुनै युज गरौँ है त भेट आइएनटी सी सी इज इक्वल टु ए प्लस बी हो सो यसले चाहिँ बेसिकली अब के रिटर्न गर्दैन दुइटा भ्यालु लिन्छ त्यसलाई जोड्छ है त सो प्रोटोटाइपिङको कुरा आएको थियो नि होइन कि मैले यसलाई चाहिँ यदि मेन फङ्सनलाई चाहिँ इन्फर्मेसन दिनु छ कि यो फङ्सन एक्जिस्ट गर्छ भने एक्जिस्ट गर्छ भनेर इन्फर्मेसन दिनु छ भने चाहिँ मैले मेन फङ्सन अगाडि गएर यो माथि जे लेखेको छ एक्ज्याक्टली हो त्यसरी लेख्नुपर्छ भनेको थिएँ नि हो अनि यहाँ चाहिँ गर्नु इम्पोर्टेन्ट छ होइन हो यसमा चाहिँ के हुन्छ भन्दाखेरि होइन यो प्रोटोटाइपिङभित्र मैले जुन जुन भेरिएबल लेखेको हुन्छ नि ए र बी हो यसको स्कोप चाहिँ यहाँभित्र मात्रै हुन्छ है भन्नाले यो यहाँ यो मैले डिफाइन गर्दाखेरि तलपट्टि यो डिफाइन गर्दाखेरि र यो प्रोटोटाइपिङ गर्दाखेरि युज गरेको भेरिएबल चाहिँ एउटै हुनुपर्छ भन्ने जरुरी छैन कि हुनाले यो सी र यो डी लेखेर पनि मैले यो फङ्सन रन गर्न सक्छु है र केही एरर आउँदैन होइन एकदम जस्तो प्रोग्राम एकदम एक्युरेटली काम गर्छ र खासमा होइन यो लेख्न जरुरी पनि छैन कि भेरिएबल हो प्रोटोटाइपिङ गर्दाखेरि चाहिँ भेरिएबल चाहिँ खासै इम्पोर्टेन्ट पार्ट होइन कि फङ्सनमा होइन खास चिन्न पर्ने कुरा के मात्रै हो भन्दाखेरि चाहिँ कस्तो टाइपको भ्यालु डाटाहरू लिन्छ कतिवटा लिन्छ र कस्तो टाइपको रिटर्न गर्छ हो यति कुरा जानेपछि चाहिँ फङ्सन चाहिँ अलमोस्ट कम्प्लिटली डिफाइन हुन्छ त्यसरी यति गरेपछि प्रोटोटाइपिङ कम्प्लिट हुन्छ होइन एज यु क्यान सी नहेरेर होइन काम गर्छ सो प्रोटोटाइपिङ स्कोप चाहिँ प्रोटोटाइपभित्रको चाहिँ स्कोप लेखेको भेरिएबल्सको नि स्कोप चाहिँ त्यहाँसम्म मात्रै हुन्छ सर यो सानो कुरा है त स्कोप र भिजिट र अर्को कुरा है त मैले फर्स्ट टाइममा के थियो भन्दाखेरि स्कोप पुरा बुझ्नुभयो होइन स्कोप भन्नाको चाहिँ त्यही कहाँनिर युज गर्न सकिन्छ भन्ने कुरा हो आई मिन कहाँसम्म चाहिँ त्यसको एक्जिस्टेन्स रहन्छ भन्ने कुरा हो होइन लाइफ टाइम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो प्रोग्राम चाहिँ जस्तै कुनै पनि भेरिएबलको लागि चाहिँ युज गर्नको लागि हजुरले बुझ्नु होला भेरिएबल नाम चाहिँ के हो भन्दाखेरि मेमोरी लोकेसनको कुनै पनि मेमोरी लोकेसनको नाम हुने होइन भेरिएबलको नाम भनेको चाहिँ जस्तै एबी भनेर नाम हो त मेमोरी लोकेसन चाहिँ त्यो भेरिएबलको लागि भनेर कति समयको लागि छुट्याउँछ भनेर भन्ने कुरा चाहिँ लाइफ टाइम भन्छ कि होइन त्यो भेरिएबलको लाइफ टाइममा रहन्छ है अनि अर्को एउटा टपिक चाहिँ भिजिबिलिटी भन्ने है भिजिबिलिटी भनेको चाहिँ के हो बेसिकली के हो भन्दाखेरि चाहिँ होइन कुनै कुनै केसमा के हुन्छ भन्दाखेरि चाहिँ होइन सपोज भेरिएबलको नाम छ होइन र भेरिएबलको कुनै एउटा ब्लकभित्र स्कोप छ तर स्कोप हुँदाहुँदै पनि त्यो भेरिएबल चाहिँ युज गर्न सकिन्न कि
हामीले भन्नुको अर्थ के हुन्छ भन्दाखेरि चाहिँ बुझ मैले अघि नै हाम्रो अघि नै कुरा आए अनुसार होइन सपोज होइन इन्ट मेन भन्ने फङ्सन छ त्यहाँ चाहिँ इन्टिजर ए भन्ने वान छ सो कुनै एउटा ब्लक छ त्यहाँभित्र चाहिँ मैले सपोज अर्को एउटा ए इज इक्वल टु 1.9 बी इज इक्वल टु बी प्लस हो सो यो प्रोग्राम रन गरेर हेर्नु भने के हुन्छ होइन हजुर हेर्न सक्नुहुन्छ है मैले यो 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 मेन यो बाहिरको स्कोप बाहिरको ब्लकमा होइन ए र बी भन्ने दुइटा भेरिएबल डिक्लेयर गरेको छु र यो भित्रको ब्लकभित्र चाहिँ एउटा ए भन्ने भेरिएबल फेरि डिक्लेयर गरेको छु र युज गरेको छु र अर्को बी भन्ने भेरिएबल युज पनि गरेको छु है त होइन यो ए र बी भेरिएबल त अलमोस्ट सिमिलर छ नि होइन यहाँ हेर्दाखेरि र यसमा के के हुन्छ हेरौँ है त ए भन्नेमा ए वान भयो बी भनेको टू भयो ए तर यहाँभित्र छिरेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बी भने टू अझै पनि छ होइन तर ए भनेको चाहिँ नयाँ आयो कि र ए भ्यालु 1.9 डिफाइन गर्दा के भन्दा एको भ्यालु 1.9 लगाउँदा हुन्छ नि 1.9 सेट भयो है र बीको भ्यालु चाहिँ बी प्लस वान गर्दाखेरि बीको भ्यालु 3 भयो है मैले होइन यहाँ बसेर होइन यदि मैले यहाँ बसेर यदि यो फ्लोटको सट्टामा यदि इन्टिजरै ए ए लेखिदिएको भयो सपोज आइएनटी इन्टिजर ए लेखेको भयो ए इज इक्वल टु सपोज ए लेखेँ र ए प्लस ए इज इक्वल टु ए प्लस वान गरेको भए के हुन्थ्यो है त हेरौँ है त सो ए वान भयो तर यहाँभित्र कसै फेरि नयाँ ए आयो होइन जेरो एमा एको भ्यालुमा वान एड भयो बीको भ्यालुमा उसो आयो होइन ठिक भयो हेर्नुहोस् है बाहिर आइपुग्दाखेरि मैले एको भ्यालुमा मैले यहाँ ए इज इक्वल टु ए प्लस वान गरेँ नि ए इज इक्वल टु ए प्लस वान गर्दा यहाँको भ्यालु टू यदि हुनुपर्छ नि होइन यदि यो यसमा भएको भए मैले यहाँ बसेर होइन यो ब्लकभित्र चाहिँ होइन यो बीको स्कोप यहाँ छ हुन चाहिँ खासमा टेक्निकली एको पनि स्कोप चाहिँ छ तर यहाँ चाहिँ एउटा नयाँ इन्टिजर भेरिएबल ए भनेर डिक्लेयर गरेको कारणले यो यो नयाँ एले चाहिँ प्रेसिडेन्स पाएको कारणले मैले चाहेर पनि यो भेरिएबल एक्सेस गर्न सक्दिनँ कि होइन मैले ए युज गरेर यो भेरिएबललाई यो यो भेरिएबल एक्सेस गर्न सक्दिनँ तर बी युज गरेर यो भेरिएबल एक्सेस गर्न सक्छु कि भन्नाले के हो भन्दाखेरि स्कोप र भेरि भिजिबिलिटी डिफरेन्स चाहिँ यही हो कि खास होइन यो एको स्कोप यहाँ छ हुन चाहिँ होइन यो ब्लकभित्र कम्प्लिटली यो यो दुइटा ब्लकभित्र हो हुन चाहिँ हुनुपर्ने तर यहाँभित्र चाहिँ यसको भिजिबिलिटी छैन कि भन्नाले यहाँभित्र मैले यो एलाई देख्न सक्दिनँ कि एलाई तर यो बीलाई देख्न सक्छु हो सो भन्नाले स्कोप र भिजिबिलिटीको डिफरेन्स चाहिँ बेसिकली यही हो है स्कोप चाहिँ भएको हुँदा पनि भिजिबिलिटी छैन यहाँ यो यो एको हो यो ए यो एको चाहिँ यहाँ यो एको बाहिरको एको यहाँ स्कोप छ तर भिजिबिलिटी छैन यो भित्रको एको चाहिँ स्कोप छ र भिजिबिलिटी पनि छ कि यो भित्रको ए चेन्ज हुन्छ अनि यो बाहिरको बी चाहिँ फेरि चेन्ज हुन्छ यहाँभित्र यो ब्लकभित्र पनि तर यो ए चाहिँ चेन्ज हुन सक्दैन यहाँ यो चाहिँ भिजिबिलिटीको कारणले हो कि बेसिकली यो ब्लकभित्र ए भिजिबल छैन यो बाहिरको ए भिजिबल छैन तर यो बाहिरको बी चाहिँ भिजिबल छ त्यसैले हामीले एक्सेस गर्न सक्यौँ र मोडिफाई गर्न सक्यौँ तर यो एलाई चाहिँ मोडिफाई गर्न सकेन है स्कोप स्कोप र भिजिबिलिटी डिफरेन्स पनि बुझ्यो होइन यो हजुर यो एकचोटि ट्राई गर्नु है यो कोडसँग गएर मैले कमेन्ट पनि हाल्दैछु ओके ल चाहिँ स्टोरेज क्लासको भन्ने कुरा गरौँ है त ल यसमा हेर्नुहोस् है त म चाहिँ होइन ल यो अटो स्टोरेज क्लास होइन अटो भनेको चाहिँ सर्ट फर अटोमेटिक हो है हजुरहरूले नर्मली केही पनि नलेखिकन आइएनटी भ्यालु भनेर लेख्नुहुन्छ नि हो त्यो भनेको चाहिँ अटोमेटिक टाइपको भेरिएबल हो कि होइन अटोमेटिक स्टोरेज क्लासको भेरिएबल हो होइन खासमा यो एक्ज्याक्टली कसरी इम्प्लिमेन्ट हुन्छ यसमा चाहिँ म गइनँ है तर यसमा चाहिँ यसको नेचर चाहिँ कस्तो हुन्छ मात्रै मैले भने है कसरी काम गर्छ कि मात्रै भन्छु है
के हुन्छ भन्दाखेरि होइन मैले यहाँ बसेर होइन यो मेन फङ्सनमा यो म रफली यो प्रोग्राम के को भन्छु त बेसिकली. सो यो फन भन्ने फङ्सन डिक्लेयर गरेको छु जुनमा चाहिँ काउन्ट भन्ने भेरिएबल छ जसको भ्यालु जेरो छ र यो भ्यालु चाहिँ इन्क्रिमेन्ट हुन्छ होइन भन्नाले जेरोबाट वानमा उस हुन्छ र यो वान भन्ने भ्यालु चाहिँ यो भिएएल भन्ने उसमा वान भन्ने भ्यालु रिटर्न हुन्छ हो. र मैले यो भ्यालु यो यो फङ्सन दुईचोटि कल गरेको छु होइन यो मेन मेथडबाट आई मिन मेन मेन फङ्सनबाट दुईचोटि कल गरेको छु यो फन भन्ने फङ्सन. सो यो फङ्सन चाहिँ एक्जिक्युसन चाहिँ कसरी हुन्छ एक्चुली हेरौँ है के हुन्छ. सो ल स्टेप इन्टु गरेँ है त मैले. सो भ्याल भन्ने भेरिएबल उस डिक्लेयर भयो र यो फन भन्ने फङ्सनमा भित्र गएँ है त मैले कल गरेँ र फङ्सन फङ्सन फन भन्ने फङ्सन भित्र गएँ. काउन्टर भन्ने भेरिएबल उसको डिक्लेयर भयो र काउन्ट भन्ने भेरिएबल डिफाइन पनि भयो होइन जेरोमा सेट भयो भ्यालु सी प्लस प्लसले गर्दा काउन्टको भ्यालु जेरोमा उस भयो र यो वान भन्ने भ्यालु चाहिँ फन भन्ने रिटर्न गर्छ र भ्यालमा गएर फर्किन्छ हो. सो भ्यालको भ्यालु चाहिँ मैले के गरेँ वान आयो यो फङ्सनबाट बाहिर निस्किँदासम्म के हो भ्यालको भ्यालु वान भयो र अब फेरि अब 16 अड्केँ है त ल अब फेरि फङ्सनभित्र जाउँ है त के हुन्छ. फेरि यहाँभित्र जाँदाखेरि के हुन्छ भन्दाखेरि फेरि भित्र गयो काउन्टको भ्यालु वान थियो नि होइन अघिसम्म होइन अघि लास्ट ट्राईमा के भएको थियो भन्दाखेरि जेरो डिक्लेयर भएको थियो र इन्क्रिमेन्ट भएको कारणले वान भएको थियो तर फेरि भित्र जाँदाखेरि के हुन्छ भन्दाखेरि यो चाहिँ फेरि डिक्लेयर हुन्छ कि है किन भन्दाखेरि अनि पछि फेरि इन्क्रिमेन्ट हुन्छ वानमा र फेरि वान रिटर्न गर्छ र कल गर्दाखेरि वान भन्नाले यहाँ रिटर्न गर्दाखेरि भ्यालु वानै रिटर्न भयो र यहाँ रिटर्न गर्दाखेरि वान रिटर्न चाहिँ किन हुन्छ कुरा गरौँ त यसको बारेमा त अलिकति खासमा के गर्छ भन्दाखेरि होइन प्रोग्रामले उस गर्दाखेरि होइन फङ्सन कल हुँदाखेरि के हुन्छ म थोरै भन्छु है त अलिकति होइन मैले यहाँ बसेर भ्यालु भन्ने मेन यो फङ्सन डिक्लेयर गरेँ उस गरेँ र यहाँ बसेर मैले फन भन्ने फङ्सन कल गरेँ है त फङ्सन कल गरेपछि यहाँभित्र गएर अब चाहिँ प्रोग्रामले चाहिँ यो फङ्सन कल भइसकेपछि फङ्सन हेर्छ र फङ्सनलाई के कुरा चाहिन्छ सेटअप गर्न खोज्छ कि यसले यहाँ गएर हेर्छ कि फङ्सन यो फन भन्ने फङ्सनभित्र काउन्ट भन्ने भेरिएबल युज भयो भनेर हेर्छ र यसले मेमोरीमा चाहिँ काउन्ट भन्ने भेरिएबलको लागि मेमोरी असाइन गर्छ है र असाइन गरेपछि असाइन गर्छ र त्यसमा चाहिँ जेरो भन्ने भ्यालु लगेर राख्छ त्यसपछि त्यसको भ्यालुमा वान इन्क्रिज गर्छ र लास्टमा रिटर्न गर्छ. खासमा के होइन यो रिटर्न स्टेटमेन्टले खास बेसीले के गर्छ भन्दाखेरि चाहिँ होइन जुन यो फङ्सनको लागि भन्दा जुन मेमोरी एड्रेस मेमोरी लोकेसन छुट्टै राखेको थियो नि छुट्टाएर राखेको थियो नि यो काउन्ट भन्ने भेरिएबलको लागि त्यो भेरिएबल चाहिँ कम्प्युटरले के बुझ्छ भन्दाखेरि रिटर्न भइसकेपछि यो फङ्सन सबै काम सकियो भन्नाले यो फङ्सनले युज गरेको सबै रिसोर्सेसहरू मेमोरी रिसोर्सहरू चाहिँ सबै चाहिँ फ्री अप गरिदिए हुन्छ र यो खासै अब चाहिँ यो जरुरी छैन भन्ने बुझ्छ यसले सबै रिसोर्सहरू फ्री अप गरिदिन्छ क्या र यो बेसिकली यो भेरिएबल डिस्ट्रोय हुन्छ हो त्यो स्ट्याक आई मिन यो फङ्सन चाहिँ डिस्ट्रोय हुन्छ भनौँ अहिलेको लागि होइन र यो फङ्सन डिक्लेयर हुन्छ र अर्कोचोटि फेरि कल हुँदाखेरि चाहिँ फेरि कल भएको कारणले फेरि सेटअप गर्न थाल्छ फेरि नयाँ भेरिएबलको लागि भनेर फेरि नयाँ काउन्ट हेर्छ र फेरि डिफाइन डिक्लेयर गर्छ फेरि असाइन गर्छ त्यसमा फेरि भ्यालु इन्क्रिज गर्छ र इन्क्रिज गरेर रिटर्न गर्छ होइन तर त्यो कुरा चाहिँ हामी चेन्ज गर्न सकिन्छ कि एउटा स्ट्याटिक किवर्ड भनेको चाहिँ होइन स्ट्याटिक किवर्ड स्ट्याटिक स्टोरेज क्लास भनेको यस्तो भेरिएबल हो भन्दाखेरि कस्तो भनौँ है यसले भेरिएबललाई के गर्छ भन्दाखेरि चाहिँ अलमोस्ट सुपर पावर जस्तै दिन्छ भनौँ न होइन त्यो फङ्सनले हुन्छ नि चाहेर पनि डिस्ट्रोय गर्न सक्दैन कि त्यो भेरिएबललाई होइन यदि यसको अगाडि मैले होइन एसटिएटिआइसी स्ट्याटिक भन्ने कुरा लेखिदिएँ भने चाहिँ फर्स्ट टाइम जब यो फङ्सन कल हुन्छ नि तपाईँ एक्चुली गरेर हेरौँ है त के हुन्छ है त मैले स्ट्याटिक लेखेँ चाहिँ के हुन्छ हेरौँ है त सुपर पावर जस्तै काम गर्छ भने त मैले यसलाई यो के हुन्छ हेरौँ है त ओके ब्रेकमा राखेँ काउन्ट गरेँ त मैले सो भ्याल भन्ने फङ्सनभित्र गयौँ हामी काउन्ट भन्ने भेरिएबल उस भयो र इन्क्रिज भयो रिटर्न गऱ्यौँ हो बाहिर रिटर्न गऱ्यौँ फेरि हामी फङ्सनभित्र गयौँ होइन तर अहिले चाहिँ डिक्लेयर भएन कि जेरोमा अहिले चाहिँ इन्क्रिमेन्ट टूमा भयो र उस भयो हो. सो अहिलेको केसमा के भन्दा स्ट्याटिकको कारणले स्ट्याटिक किबोर्डले गर्दा के भयो भन्दा यो काउन्ट भन्ने भेरिएबल चाहिँ फङ्सन सकिएपछि पनि चाहिँ त्यसले चाहिँ आफ्नो हामी त्यस्तो त्यसको लाइफ टाइम चाहिँ फङ्सनभन्दा बढिरह्यो कि भन्नाले यो फङ्सन सकिएपछि यो भेरिएबल पनि डिलिट भएन कि भेरिएबल हामी बाँचिरह्यो र यसले आफ्नो आफ्नो स्टेट चाहिँ मेन्टेन गरिरह्यो ताकि अर्कोपट्टि जब मैले फङ्सन कल गरेँ तब चाहिँ त्यही भेरिएबल युज भयो भन्नाले स्ट्याटिक डिक्लेयर गरिसकेपछि भेरिएबलको लागि चाहिँ एउटा छुट्टै प्रायोरिटी पाउँछ भनौँ न भेरिएबलले नर्मल भेरिएबल जस्तो ट्रिट गर्दा अलिक स्पेसल टाइपको भेरिएबल हो यसलाई चाहिँ युज भइसकेपछि डिलिट नगरै भनेर भन्छ र अर्कोपट्टि युज गर्न पऱ्यो भने चाहिँ यही भेरिएबल युज गर भनेर भन्छ कि ताकि जब चाहिँ मैले सक्सेसिभली फङ्सन कलहरू गर्छु नि जब एकचोटि कल गरेपछि जब फेरि गर्छ नि तब पनि त्यो जुन पहिला फर्स्टमा हुँदाखेरि जुन डिक्लेयर भएको थियो हो त्यही भेरिएबल नै युज हुन्छ हो.
र स्ट्याटिकको अर्को एउटा प्रोपर्टी पनि के हो भन्दाखेरि स्ट्याटिक भेरिएबलको चाहिँ हामीले पहिला कुरा गर्दा यदि नर्मल भेरिएबल चाहिँ यस्तो हेर त्यो इन्टिजर आइएनटी भ्यालु भन्ने कुरा हेरौँ है त अलिकति लागि हेर के गरेँ मैले भन्दाखेरि भिएल भ्यालु इजिकल टु वान गरेँ है त यसमा यसलाई रन गरौँ है त नर्मल भेरिएबल चाहिँ के हुन्छ नर्मल आइएनटी यस्तो अटोमेटिक क्लासको भेरिएबलहरू चाहिँ सुरुमा डिफाइन डिले गर्दाखेरि चाहिँ यसमा गार्बेज भ्यालु स्टोर हुन्छ होइन तर स्ट्याटिक क्लास भेरिएबलहरूको चाहिँ भ्यालु गार्बेज हुन्न क्या त्यसको चाहिँ सधैँ इनिसियलाइजेसन चाहिँ जेरोबाटै हुन्छ भनेर स्टार्टिङ हुँदाखेरि चाहिँ त्यसको भ्यालु जेरोबाटै स्टार्ट हुन्छ ग्लोबल भेरिएबल र यो स्ट्याटिक भेरिएबलमा के डिफरेन्स हुन्छ भन्नु त ल है त मैले अघि गरेको थिएँ नि मैले फङ्सन अघि कोड गरेको थिएँ नि मैले हो हो यो कोडमा के यो स्ट्याटिक काउन्ट भन्ने मैले मेरो मेन उसले के थियो भन्दाखेरि चाहिँ समस्या चाहिँ एकचोटि कल गरेँ र अर्कोचोटि कल गर्दाखेरि यो भ्यालु स्टोर भएन भन्ने मेरो उस थियो नि होइन प्रब्लम यो प्रब्लम मैले अर्को तरिकाले सल्भ गर्न सक्छु नि खास है जस्तै मैले यहाँ नलेखेर यो डिक्लेरेसन मैले यहाँ नगरिकन मैले सपोज यहाँ गरेँ भने है त आइएनटी सिओयु काउन्ट इजिकल टु जेरो गरेँ मैले त्यहाँ हो यो गरेँ भने के हुन्छ भन्दाखेरि बेसिकली होइन हुन्छ नि यसलाई रन गरेँ हेरौँ त के हुन्छ अब हुन्छ यहाँ वान भयो यो फङ्सनभित्र गयो काउन्ट भन्ने भेरिएबलको भ्यालु लोकसमा केही पनि भेरिएबल देखाएन है तर अहिलेलाई यो फङ्सनभित्र गएपछि बाहिर आसी हेरौँ भ्यालु भन्ने भेरिएबल भ्यालु वान भयो नि होइन र फेरि कल गयो होइन तर लोकसमा केही छैन यो खासमा के भएको भन्दाखेरि लोकसमा भेरिएबल नदेखाएन खासमा यो काउन्ट भन्ने भेरिएबल लोकल भेरिएबल होइन नि त होइन फङ्सनभित्र रहेको मात्रै भेरिएबल हो होइन त्यसैले यसमा देखाएन कि त्यो भ्यालु होइन सो तर यो यो फङ्सनबाट बाहिर निस्केपछि चाहिँ फेरि हाम्रो भ्यालु भन्ने भेरिएबलमा यो फङ्सन के देख्छ भ्यालु भ्यालु टू भयो नि होइन भन्नाले अघि नै गरे जस्तै भयो होइन हुन चाहिँ खासमा यो काउन्ट चाहिँ रह्यो नि होइन काउन्ट फेरि फेरि डिक्लेयर भएन नि कल गर्दाखेरि फङ्सन त मैले गर्न खोजेको पर्पज त यहाँ पनि युज भयो होइन बेसिकली अचिभ त भयो तर यो यो डिफ्रेन्स यो यसको डिफ्रेन्स भन्नु है त मलाई भोलि हजुरहरूले एकचोटि ट्राई गर्दै यो ग्लोबल भेरिएबल र स्ट्याटिक भेरिएबलमा डिफ्रेन्स के हुन्छ है त ग्लोबल यो यसरी डिक्लेयर गरेको भेरिएबल र यहाँ एसटिएटिआई स्ट्याटिक काउन्ट इज इक्वल टु जेरो गरेको फरक के हुन्छ है त यसमा र यसमा फरक के हुन्छ है त भोलि यो यो प्रोग्राम कोडहरूमा हालिदिन्छ हजुर टेस्ट गर्नु होला है मैले कोडहरू गरेर राखेको रहेछु सो अर्को यसपछि होइन अर्को एकदम युजफुल कन्सेप्ट चाहिँ हाम्रो रिकर्सन भन्ने है रिकर्सन भनेको चाहिँ होइन कम्प्युटर साइन्सको कन्सेप्ट होइन म्याथ म्याथमा नि आइरहने कन्सेप्ट होइन बेसिकली रिकर्सन भनेको चाहिँ एउटा टाइप अफ प्रब्लम हो होइन जुन जुन चाहिँ जसको डेफिनेसन अथवा जुन जुनको सोल्युसन चाहिँ होइन त्यसको सेम प्रब्लमको होइन स्मलर पार्ट जस्तै त्यो स्मलर इन सेन्स अफ द सेम प्रब्लम भन्नुको अर्थ चाहिँ म एक्जाम्पलै दिन्छु है त भन्दाखेरि होइन हजुरहरूले पक्कै पनि फ्याक्टोरियल त सुन्नुभयो होला है फ्याक्टोरियल भनेको फ्याक्टोरियल भनेको चाहिँ जेनरली जस्तो डेफिनेसन चाहिँ हजुरले कसरी पढ्नुभयो होला भन्दाखेरि चाहिँ कुनै पनि नम्बरको होइन कुनै पनि नेचुरल नम्बर यनको फ्याक्टोरियल भनेको चाहिँ फ्याक्टोरियल अफ कुनै पनि नेचुरल नम्बर यन भनेको चाहिँ वानबाट होइन टु नम्बरसम्मको प्रडक्ट हो नि होइन वानदेखि टु नम्बरसम्म प्रडक्ट हो होइन यसलाई चाहिँ हजुरहरूले होइन प्रब्लम सक्दाखेरि यसलाई अर्को तरिकाले लेख्नु भयो नि कहिले कहिले जस्तै यसलाई चाहिँ मैले के कसरी पनि लेख्न सक्छु भन्दाखेरि होइन सपोज है त एक्जाम्पलको रूपमा फाइभ फ्याक्टोरियल भनेको चाहिँ यो चाहिँ फ्याक्टोरियलको डिफिनेसन के अरे यो होइन डिनोसन होइन फ्याक्टोरियल छ फाइभ फ्याक्टोरियल भनेको चाहिँ के हो वान टाइम्स टू टाइम्स थ्री टाइम्स फोर टाइम्स फाइभ है हो यसलाई त्यसै गरी फोर फ्याक्टोरियल भनेको के हो वान टाइम्स टू टू टाइम्स थ्री टाइम्स फोर है हजुरहरूले यसमा पनि अलिकति सिमिलरिटी के देख्नुहुन्छ हेर्नु है यो अगाडिको पार्ट छ नि यो फाइभभन्दा अगाडिको सबै पार्ट फोरमा इन्क्लुडेड छ है भन्नाले यदि मैले यसलाई होइन यसलाई चाहिँ बेसिकली होइन यति पार्टलाई यो पार्ट भनेको चाहिँ इज इक्विभ्यालेन्ट टु होइन फोर फ्याक्टोरियल
हो हुनाले फाइभ फ्याक्टोरियल भनेको चाहिँ फोर फ्याक्टोरियल टाइम्स फाइभ हो नि होइन एउटा तरिकाले हेर्ने हो भने यसरी नै भन्न सकिन्छ नि भन्नाले कुनै पनि नेचुरल नम्बर ज्ञानको फ्याक्टोरियल कुनै पनि नेचुरल नम्बर ज्ञानको फ्याक्टोरियल चाहिँ यन माइनस वानको फ्याक्टोरियल र यनको प्रोडक्ट हो नि होइन हो यस्तो खालको प्रब्लमलाई चाहिँ होइन रिकर्सिभ प्रब्लम भन्छ अथवा रिकर्सिभिटी डिफाइन्ड प्रब्लम हो यस्तै होइन यो यनको यो प्रब्लमको सोल्युसन चाहिँ योभन्दा यस्तै यो यन्थ नम्बरको सोल्युसन होइन यो प्रब्लमको यन्थवाला सोल्युसन चाहिँ यन्थ माइनस यनएथ सोल्युसनमा डिपेन्ड गर्छ कि भन्नाले यन्थवाला सोल्युसन निकाल्नलाई चाहिँ हामीले एउटा तरिकाले भन्यो भने यन माइनस वानएथको सोल्युसन निकाल्नु पर्ने हुन्छ होइन त्यो ननिकालिकन हाम्रो यनको सोल्युसन आउनु अनि यसलाई जसरी कम्प्लिट गरे पनि यन माइनस वानसम्मको सोल्युसन निस्किन्छ त्यसपछि बल्ल यसको सोल्युसन निस्किन्छ है अब यस्तो प्रब्लम चाहिँ रिकर्सिभ प्रब्लम भन्छ कि एउटा कम्प्युटर साइन्समा पनि होइन रिकर्सिभ प्रब्लम चाहिँ जेनरली के हुन्छ भन्दाखेरि होइन यो प्रत्येक क्लासको प्रब्लम हो के हुन्छ भन्दाखेरि चाहिँ सपोज रिकर्सनलाई एउटा यो एक्जाम्पल भयो है त अर्को इक्जाम्पल दिन्छु र रिकमेन्डेसनहरूमा पछि कुरा गरौँ है सपोज फ्याक्टोरियल एउटा एक्जाम्पल भयो है भन्नाले फाइभ फ्याक्टोरियल भनेको चाहिँ फाइभ टाइम्स टू फ्याक्टोरियल भन्न सकिन्छ हामीले फोर फ्याक्टोरियल भनेको फोर टाइम्स थ्री फ्याक्टोरियल हुन्छ होइन त्यसै गरी तर अर्को एउटा पनि हजुरले सुन्नुभयो कि सुन्नु भएन होला है फिबोनाची सिक्वेन्स भनेर सुन्नुभयो हजुरहरूले है सुन्नुभयो होला नहोला होइन फिबोनाची सिक्वेन्स भनेको चाहिँ एकदम पपुलर सिक्वेन्स होइन जस्तै चाहिँ यसलाई कसरी डिफाइन गरेको भन्दाखेरि चाहिँ वान वानबाट स्टार्ट हुन्छ होइन र यो दुईवटा अगाडिको दुईवटा नम्बर जोडेर चाहिँ नयाँ नम्बर जुन चाहिँ हो त्यो लेख्दै जान्छौँ कि हामी सब नयाँ टर्म बनाउनलाई चाहिँ अगाडिको दुईवटा नम्बर जोड्छौँ र नयाँ टर्म बनाउँछौँ सो वान प्लस वान इजिकल टू होइन अब टू प्लस वान जोडेर थ्री बनाउँछौँ थ्री प्लस टू जोडेर फाइभ बनाउँछौँ फाइभ प्लस थ्री जोडेर एट बनाउँछौँ एट प्लस थ्री जोडेर थर्टिन बनाउँछौँ थर्टिन प्लस एट जोडेर होइन सो वान एन्ड सो वान होइन सो के भन्दाखेरि चाहिँ होइन कुनै पनि यन्स नम्बरको होइन फिबोनाची नम्बर चाहिँ यन माइनस वान र यन माइनस टू नम्बरको फिबोनाची नम्बर जोडेर बन्छ कि है हो यस्तो यो प्रब्लम पनि रिकर्सिभ प्रब्लम भनिन्छ किन भन्दाखेरि बिगर टाइपको प्रब्लम होइन यो यनलाई चाहिँ होइन एउटा तरिकाले हामीले अलिक ठुलो खालको प्रब्लम भन्न सकिन्छ कि यो अलिकति गाह्रो हुनसक्छ निकाल्न होइन तर यो ठुलो टाइपको प्रब्लम चाहिँ उसरी नै डिफाइन गरेको होइन तर त्यसको सानो इन्सेन्स अफ द्याट प्रब्लम कि त्यो त्यही प्रब्लमको तर सानोवाला हो कि जस्तै सानो नम्बर वालाको लागि त्यो प्रब्लम सोल्युसन निकालेको हुन्छ कि होइन यस्तो प्रब्लमको के युजफुल हुन्छ थाहा भन्दाखेरि चाहिँ होइन यो रिकर्सिभ चाहिँ होइन हामीले जति पनि कलसम्म कन्टिन्यू गर्दै जान सक्छौँ कि भन्नाले होइन सानो बनाउँदै यस्तो प्रब्लमहरूले चाहिँ एकदम ठुल्ठुलो प्रब्लमहरूलाई एकदम इजिली सल्भ गर्न सक्नुहुन्छ होइन खासमा सबै प्रब्लममा यस्तै सल्भ गर्न सकिन्छ भन्ने हुँदा होइन टेक्निकली अरूहरू कुरा नगरौँ खासै होइन त्यसलाई बेसिकली यसको इन्फर्मेसन दिँदाखेरि के हुन्छ कि यस्तो टाइपको प्रब्लम चाहिँ हामीले सल्भ गर्न सकिन्छ र यो टाइपको प्रब्लम सल्भ गर्न चाहिँ हामीलाई फङ्सनहरू एकदमै युजफुल हुन्छ कि त्यो फङ्सन जसरी काम गर्छ नि हो त्यो फङ्सनले काम गर्ने तरिकाले एकदमै युजफुल हुन्छ जसमा सल्भ गर्न हो सो भन्नाले जस्तै मैले यहाँले लेखे अनुसार होइन एफएन भनेको चाहिँ एफएन एनएस वान प्लस एफएन एनएस यन्थ नम्बर अफ यन्थ फिबोनाची नम्बर चाहिँ यन माइनस वान एच फिबोनाची नम्बर र यन माइनस टू एच फिबोनाची नम्बरको सम जोडेर यन्थ फिबोनाची नम्बर बन्छ हामीले होइन सो यदि त्यो हो भने होइन हजुरहरूले एउटा अभियस प्रब्लम यसमा देख्न सक्नुहुन्छ जस्तै फ्याक्टोरियलमा पनि प्रब्लम हजुरले जस्तै त सपोज है त मैले यो डेफिनेसन अनुसार फ्याक्टोरियल निकाल्न खोजेँ है त सपोज फाइभ फ्याक्टोरियल निकाल्नलाई मैले फोर फ्याक्टोरियल निकाल्नु फाइभ फ्याक्टोरियल भनेको फाइभ एस्टिक फोर फ्याक्टोरियल हो नि होइन सो अब यसको लागि मलाई फोर फ्याक्टोरियल चाहियो हो फोर फ्याक्टोरियल भनेको चाहिँ फोर टाइम्स थ्री फ्याक्टोरियल हो सपोज थ्री फ्याक्टोरियल भनेको फेरि थ्री टाइम्स टू फ्याक्टोरियल टू फ्याक्टोरियल भनेको फेरि टू टाइम्स वान फ्याक्टोरियल र वान फ्याक्टोरियल भनेको फेरि वान टाइम्स जेरो फ्याक्टोरियल जेरो फ्याक्टोरियल भनेको फेरि जेरो फ्याक्टोरियल टाइम्स माइनस वान फ्याक्टोरियल आई मिन हाम्रो डेफिनेसन अनुसार त यही तरिकाले जाँदै गयो होइन भन्दाखेरि आई मिन काइन्ड अफ यसको एन्डै भएन कि अहिले पनि है हजुरहरूले यदि त्यो डेफिनेसन अनुसार चल्ने हो भने त होइन त्यो स्मलर मात्रै जाने हो नि त यो यनको भ्यालु त जति पनि तलसम्म जान सक्छ नि त होइन माइनस नेगेटिभ त इन्फिनिटीसम्म जान सक्छ होइन कुनै पनि लिमिट छैन त्यसको अभियसली सो अभियस प्रब्लम यसले गर्दा अभियसमा के आउँछ भन्दाखेरि यसको एन्डै आउँदा कि काइन्ड अफ होइन हामीले गरेको डेफिनेसनमा चाहिँ एउटा सानो प्रब्लम छ कि
कि त्यो त्यो डेफिनेसन चाहिँ कहिले पनि कम्प्लिट आई मिन त्यो एक्ज्याक्ट सोल्युसन दिनै सक्दैन किन थाहा त्यो डेफिनेसन त टटर्स अल द वे डाउन जस्तै भयो कि सो तर जाँदै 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 जान सक्छौँ तर एन्ड चाहिँ कहिले पनि आउनु है सो जस्तै यसमा यो यो जम्मै धेरै हुन्छ होइन यो रिकर्सनको लागि मैले यो ठुलो बक्सको लागि स्मलर बक्स कल गरेँ है त स्मलर सोल्युसन चाहेँ त्यो स्मलर सोल्युसनलाई फेरि स्मलर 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 त कति स्मलसम्म हुनसक्छ नि त भन्न सकिन्न नि होइन जस्तै यसमा हेर्न सक्नुहुन्छ हजुर होइन काइन्ड अफ के हुन्छ भन्दाखेरि होइन जस्तै मैले प्रोग्राम गरेँ होइन रिकर्सिभमा चाहिँ के हुन्छ रिकर्सनमा के हुन्छ भन्दाखेरि चाहिँ एउटा एक्जिस्ट कन्डिसन अथवा बेस केस भनेर भन्छ क्या त्यसलाई चाहिँ होइन एउटा पोइन्टमा गएर चाहिँ यो यो स्टेप हुन्छ नि यो एउटा पोइन्टमा गएर टर्मिनेट हुनुपर्छ क्या त्यो टर्मिनेट गर्ने कुरा चाहिँ हजुरहरूको इच्छा होइन कुनमा गएर कुन कुरा चाहिँ एकदम सिम्पली सिम्पल तरिकाले हजुरले दिन सकिन्छ क्या कुन चाहिँ कुरा चाहिँ एकदमै अलमोस्ट के भन्छ एकदम सेल्फ एभिडेन्टै छ क्या त्यसको लागि त केही बडी क्यालकुलेसन गर्नै पर्छ जस्तै हेर वान फ्याक्टोरियल त अभियसली वान वानै हो नि होइन त्यसमा खाइ खासै केही सोचिनु पर्छ र पर्दैन नि त्यसैले वान फ्याक्टोरियल चाहिँ मैले के गरेँ भन्दाखेरि वान फ्याक्टोरियल भनेको चाहिँ त्यो डिफाइन नगरिदिनु के भन्दाखेरि वान वान भनेर डिफाइन गरिदिनु कि ताकि मेरो यो यो कुरामा चाहिँ एउटा एन्ड एन्ड पोइन्ट आओस् कि ताकि योभन्दा बढी तल जान नपरोस् भनेपछि वान फ्याक्टोरियलको भ्यालु चाहिँ एक्ज्याक्टली वान आयो त्यसपछि चाहिँ अरूहरू फ्याक्टोरियल चाहिँ हाम्रो धेरै टु फ्याक्टोरियललाई चाहिँ वनसम्म जान सकियो फाइभ फ्याक्टोरियलै वनसम्म जाँदै जाँदा पनि समस्या नआओस् हो यदि त्यो गरेन भने के हुन्छ भन्दाखेरि चाहिँ त्यो रिकर्सिभली कल हुँदै जान्छ हुँदै जाँदा हुँदैन एन्ड कहिले पनि त्यसलाई एउटा इम्प्लिमेन्ट गर्नु त्यो फ्याक्टोरियललाई एउटा इम्प्लिमेन्ट गर्न खोज्छ सो एक नम्बरमा छ होला होइन सो यो डेफिनेसन अनुसार मैले फ्याक्टोरियल गर्न खोजेको है सपोज मलाई फोको फ्याक्टोरियल चाहियो है यो नम्बर फोको फ्याक्टोरियल यो लेखेर पनि तपाईँ छैन सपोज फ्याक्टो भन्नेमा मैले फ्याक्टोरियल स्टोर गर्न खोजेको त हो डेफिनेसन अनुसार के हो भन्दाखेरि चाहिँ मलाई थाहा कि फोको फ्याक्टोरी यनको फ्याक्टोरियल के हो भन्दाखेरि मैले आइएनटी के सिथिङ हो फ्याक्टोरियल हो मैले थाहा कि फ्याक्टोरियल भनेको चाहिँ यन टाइम्स फ्याक्टोरियल अफ यन माइनस वान भन्नु नि होइन फ्याक्टोरियल फाइन गरेर चाहिँ मैले के गरेँ रिटर्न गरिदिएँ सो है त मैले यसरी डिफाइन गरेँ र यो फ्याक्टोरियल चाहिँ रिटर्न गरिदिएँ है त अब त यसलाई रन गर्न खोजौँ है त के हुन्छ आई मिन यो ब्रेक पोइन्ट राखेको रन गरेन मैले एरर आयो नि यसमा होइन सेगमेन्टेसन फल्ट यसमा सेगमेन्टेसन फल्ट भनेको अहिले त्यसमा जानु परेन होइन यसमा एरर आयो है त्यो एरर अघि नै भनेको जस्तो सेम एरर हो कि यसले के गर्यो भन्दाखेरि चाहिँ होइन यो कम्प्युटरलाई त खास आइडिया छैन नि त कुनमा गएर स्टप गर्नु भनेर के गर्यो भन्दाखेरि यो प्रब्लम घटाउँदै गयो है त यो भ्यालु हुँदै गयो हुँदै गयो हुँदै गयो हुँदै एक्चुली यसलाई फलो गर्न खोजौँ है त हामी हजुरले बुझ्नु होला है मैले खासै त गर्ने है सो बेसिकली के भन्दाखेरि चाहिँ यो प्रोग्राम चाहिँ एउटा पोइन्टमा गएर एन्ड गर्नुपर्छ कि सो हामीलाई थाहा कि होइन कि इफ यन इजिकल टु वान हो यदि यन चाहिँ वान हो भने के हो त फ्याक्टोरियल भनेको के हो फ्याक्टोरियल पनि वानै हो र हामीले यही कुरा रिटर्न गर्न सक्छौँ होइन त यदि यो यो गरेपछि चाहिँ के हुन्छ हेरौँ है त यदि गरिसकेपछि चाहिँ प्रब्लम हुँदैन त फ्याक्टोरियल मैले यसको इम्प्लिमेन्टेसन अलिकति फरक तरिकाले गरेँ है सपोज फ्याक्टोरियल भनेको त के हो भन्दाखेरि फ्याक्टोरियल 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 फङ्सनले फ्याक्टोरियल रिटर्न गर्नुपर्ने हो होइन फ्याक्टोरियल भनेको चाहिँ नम्बर टाइम्स फ्याक्टोरियल अफ यन माइनस वान हो त यो एन्ड भएन त्यसैले एन्ड कन्डिसन चाहिँ के गरेँ भन्दाखेरि मैले होइन यदि नम्बर चाहिँ वान हो भने चाहिँ सिधै वान रिटर्न गरिदिएँ हो यो गरेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सो जस्ट वान दिस प्रब्लम हो सजिलो फोर फ्याक्टोरियल 25 है सो बेसिकली उस भनेको यति हो है रिकर्सन भनेको रिकर्सनमा दुईवटा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यो हो र यो हो होइन